Hello guys, welcome to the welcome to the welcome welcome to the podcast. पडकास्टको नामै भुले हाम्रो पोडकास्टको नाम चाहिँ विकेन्ड पर्सपेक्टिभ हो. हामी विकेन्डमा गर्ने भएर हामी विकेन्ड पर्सपेक्टिभ भनिरहेछौँ. बिदा नपाएर अनि त्यसपछि हामी यसमा भेरियस डिफ्रेन्ट पर्सपेक्टिभ्समा गफ गर्छौँ. आज हामीसँग हुनुहुन्छ एड साथीको फाउन्डर श्री निवेश बरालज्यू. श्री भन्नुपर्छ. स्टुडियोमा निवेशजीलाई स्वागत छ. धन्यवाद. के छ निवेशजी, गर्मी कतिको लागिरहेछ? जिन्दगी चलिरहेछ. त्यही त, जिन्दगी चलिरहेछ भन्ने चाहिँ यो फेमस डायलग मान्छेलाई जिन्दगी चल्नुले पुगिरहेछ कि पुगिरहेको छैन भन्ने हो नि त. त्यो कुनै मान्छेलाई पुग्दो रहेछ, कुनै मान्छेलाई नपुग्दो रहेछ. निवेश बराललाई चाहिँ पुगेछ कि पुगेछ नि त? त्यो अझै एक्सप्लोरेसन हुँदैछ, त्यसको लागि यो नेभर एन्डिङ प्रोसेस भन्नु पऱ्यो. ओके, सो निवेशजी, मैले तपाईँको अगाडि जुन क्लास राखेको छु होइन, यसमा आधी आधी पानी छ होइन. अब यो तपाईँले आधी खाली भन्नुहुन्छ कि आधी भरि भन्नुहुन्छ? आधी खाली छ. Okay, so would you accept that you are a pessimistic person based on what you said? आई डोन्ट नो. होइन, मलाई सोध्नु भयो भने चाहिँ म आधी भरि नै छ भन्छु है. दुइटै हो होइन, तर विच वुड यु लाइक टु से अर विच वुड यु रिलेट टु मोर भन्ने क्वेसन हो क्या खास होइन. डिपेन्ड्स अपन हाउ यु लुक एट इट. Again, so how do you look at it as Nibesh Baral? या इफ त्यहाँनिर त लाइक पानी थप्न सकिन्छ नि त, अर्को आधा फुल गराउन सकिन्छ नि त, अझै पानी खनाएर राख्न सकिन्छ भन्ने तरिकाले हेर्न सकिन्छ. मेरो पर्सपेक्टिभबाट मैले त्यो देख्छु. तर आधी त भरि भइसक्यो नि त होइन, त्यहाँसम्म त पानी आइसक्यो पनि त हो नि होइन. ओके, सो मुभिङ अहेड, if someone asks who is Nibesh Baral, what would be your answer? How would you like to get introduced? होइन, कसैले निवेशको भनेर इन्ट्रोड्युस गरिरहेछ भने के भनोस् जस्तो लाग्छ? आई डोन्ट नो. सो एक्चुअली त्यो पार्ट नै इन्डिफाइन्ड प्रोसेसमा चाहिँ चलिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ. जस्तो अहिलेको लागि चाहिँ इट्स जस्ट आइएम डुइङ वाट आई लभ डुइङ भन्ने कुरा हो. तर आई डोन्ट नो वाट माई इन्ट्रो इज. जसरी म यो हो भन्ने चाहिँ आई थिङ्क इट्स स्टिल इन द प्रोसेस अफ एक्सप्लोरेसन. आई एग्री द्याट. हुन्छ त्यो त सबैको लागि ट्रु हुन्छ नि त. जस्तै मेरै केसमा पनि इफ समबडी आस्क्स मी होइन, म इभन त मजाले एक्सप्लोर गरिरहेको छु होइन. आई हेभ माइसेल्फ एक्सप्लोर्ड सो मेनी डिफ्रेन्ट डोमेन, सो मेनी डिफ्रेन्ट थिङ्स. आई अल्सो इभन टु दिस डेट डोन्ट ह्याभ अ डेफिनेट आन्सर टु द्याट क्वेसन. बट इफ यु आस्क मी हाउ वुड यु लाइक पिपल टु इन्ट्रोड्युस यु, देन त्यो केसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने I would like to be known or remembered as someone who is an experimenter, who wants to make a change, होइन. अनि त्यसपछि who helps people basically with whatever I have, whatever they need वाला टाइप होइन. सो मैले चाहिँ त्यसरी डिफाइन गर्थेँ होइन. सो अगेन त्यो आर यु बिजनेस पर्सन, आर यु स्टुडेन्ट, आर यु एक्सप्लोरर होइन, त्यो आई थिङ्क डिफ्रेन्ट हुन्छ. बट अगेन, सो पुटिङ इट इन एज अ पोइन्ट अफ भ्यू इन फ्युचर टाइम त होइन, अहिलेलाई मेबी युआर स्टिल एक्सप्लोरिङ होइन, बट इन 3 to 5 years टाइम होइन, हाउ वुड यु लाइक टु बी नोन? मेबी समवान हु एक्जिक्युट्स सडन क्रिएटिभ स्ट्राटेजिज भनौँ. सो द्याट माइट बी के भन्छ अरे, एज एम बेस्ट मैले स्टार्ट गरेको फोटोग्राफी भएको भएर माइट बी द फोटो एन्ड अफ थिङ डिजिटल कन्टेन्टको पार्टमा हुनसक्छ होइन. समथिङ क्रिएटिभ फिल्डमा चाहिँ एक्जिक्युट गर्ने मान्छे. ओके, द्याट वुड बी द डेफिनेसन. अनि वाट डज यर डे लुक लाइक एज अ क्रिएटिभ स्ट्राटेजिस्ट होइन, वाट एभर यु आर डुइङ? So can you go a little bit more into the detail of what you are currently trying to do, what you are trying to achieve?
ओके सो करेन्टली चाहिँ वेआर वर्किङ अन एड साथी भनेर एउटा ब्रान्ड नेममा काम गरिरहेको छौँ खासमा इट्स बिन ओभर 1 year प्लस भइसकेको छ बेस्ट काठमाडौँ बेस्ट भएर सो पोखराबाट सुरु गरेको ब्रान्ड हो प्राइमेरीली फर्स्टमा चाहिँ एज ए साइड फोटोग्राफीबाट स्टार्ट गरेको र भिडियोमा मुभ अन गरेको हुनाले आई वान्टेड टु मेक भिडियोज द्याट्स अल सो त्यो भइसकेपछि लेट्स के भन्छ अरे एउटा ब्रान्ड नेम सोच्छौँ लेट्सको भिडियो बनाऊँ भन्ने हिसाबले चाहिँ वी इस्टाब्लिस एड साथी तर पछि यसलाई चाहिँ ड्रिफ्ट गरेर ओभरअल क्रिएटिभ एन्डको मार्केटमा नै वी क्यान प्ले अराउन्ड ओभरअल क्रिएटिभ एन्डमा नै वी क्यान डु समथिङ वी क्यान मेक चेन्ज ह्यापन अहिलेको जति पनि लाइक एउटा क्रिएटिभ एजेन्सीको कन्टेक्समा चाहिँ जति पनि ब्रान्ड छ त्योभन्दा केही डिफ्रेन्ट गरेर वी क्यान डु समथिङ भनेर चाहिँ आइ एम वर्किङ अन एड साथी सो प्राइमेरीली अहिलेलाई वाट इज द गोल लुक लाइक र वाट आर वी ट्राइङ टु बिल्ड भन्दा चाहिँ लङ्गर रनमा चाहिँ आइ एम ट्राइङ टु बिल्ड आरओआई बेस्ड मार्केटिङ एजेन्सी भन्छु सो द्याट वुड बी भनेको इट्स नट समथिङ अहिलेको एजेन्सीको मोडलिङ भनेको मेबी रिटेनर मोडलिङ होला होइन सो प्राइमेरीली कन्भर्जन फोकस चाहिँ कोही पनि छैन होला भन्ने कुरा हो सो देयर आर फ्यु कम्पनीज हु डु डिरेक्टली कन्भर्जन फोकस तर लङ्गर रनमा आई वान्ट एड साथी टु बिकम कि this is the fully conversion focused company so we don't get paid in retainership so we get paid in entirely त्यो कन्भर्जन नै हुँदाखेरि सो द्याट वुड बी जे पनि गरिरहेको छ त्यो चाहिँ काम गर्छ भनेर नै प्रुभ नभएसम्म चाहिँ इट्स नट गोइङ टु ह्यापन एन्ड द्याट्स अ बिगर च्यालेन्ज द्याट्स अ लड अफ हार्डवर्क बिहानदेखि बेलुकासम्म अफिस छ काम गरिरहेको छ अनि समटाइम फिल्स लाइक म्यान भरेकोदेखि गऱ्यो अनि द रिजल्ट इज लाइक त्यही थियो अघिल्लो महिना पनि त्यही छ अहिले पनि महिना त्यही हुन्छ भन्ने कहिले काहीँ चाहिँ फिलिङ हुँदो रहेछ द्याट्स अल द्याट्स द डे लुक्स लाइक तर आई थिङ्क इट्स गोइङ इट्स मुभिङ इट्स सेलिङ समवेयर यो त त्यो जिम जाँदाखेरि चाहिँ यु डोन्ट सी चेन्ज इन फ्यु फर्स्ट विक्स भने जस्तो होइन र या होइन आई अन्डरस्ट्यान्ड आई डोन्ट गो टु जिम सो आई क्यान रिलेट जस्तै तिमी डाइटिङ सुरु गऱ्यो भने होइन डे 1मा खाएन अरे त्यो बडीमा झ्यापै चेन्ज त देखिन नि त होइन सो आई थिङ्क यु हेभ अ हाई एस्पिरेसन लङ टर्म प्लान सो आजको भोलि त रिजल्ट अभियसली देखिँदैन होला होइन सो आई थिङ्क मेरो आफ्नो एक्सपिरियन्समा पनि इट सिम्स लाइक when you're starting out you have a lot of zeal energy and as you go on you feel like what am I doing and then you get drifted here and there and you come back again and you again take that path and you continue on that journey and those journeys that you keep on going they actually converge to something but those where you feel like okay I don't have any interest anymore होइन यसमा मलाई अझै के गर्नु छैन भन्नेवाला भयो भने चाहिँ you get lost and that doesn't actually get fulfilled so I think त्यो चाहिँ प्रोसेस नै हो होइन so I wish you luck I wish you all the best for whatever you are trying to do अनि त्यसपछि whenever you feel like nothing is happening remember that Rome was not built in a day होइन त्यो फेमस प्रभाव त त्यही हो र so does that mean कि we should never quit what do you think of that if your goal is that important yes obviously so how important is your goal होइन अब यो if it is something that you just want to know like it is done out of curiosity and you will give up once your curiosity is fulfilled क्या होइन क्युरियोसिटीको लागि गऱ्यो यो के हुन्छ त कस्तो हुन्छ त कसरी हुन्छ त क्यान आई डु इट अर नट मेरो क्यापेसिटीले भ्याउँछ कि भ्याउँदैन इट कुड बी एन नम्बर अफ रिजन्स वाइ यु आर डुइङ समथिङ सो इफ दोज रिजन्स गेट फुलफिल्ड and you understand your capacity you understand your limitations and then you get to know the market and यो कुरा भयो भने चाहिँ you might give up होइन because you just started out with curiosity or only a limited goal where you wanted to test yourself and you got tested yourself either you know you can do it then also you'll quit and even if you cannot do it you know that you cannot do it and you quit okay? But if you have a larger goal होइन that is not bound by time or bound by curiosities and then why quit and त्यो गोल त भिजन भन्छ नि जुन लङ टर्म होइन लार्जर देन लाइफ भन्नुको रिजनै के हो भन्दाखेरि इभन बियोन्ड योर लाइफ द्याट सुड एक्जिस्ट द्याट सुड पर्सिस्ट भन्ने लेभलको हो भने चाहिँ यु सुड नट बी क्विटिङ क्या सो पहिला त इज योर गोल होइन अन द्याट लेभल होइन तिमीले जे एस्पायर गरिरहेको छ त्यो कुरा चाहिँ इज इट अन यर पर्सनल लेभल इज इट
फर यर फ्यामिली होइन कसको लागि गरिरहेको छौ किन गरिरहेको छौ त्यसमा भर पर्छ ओके सो किन गरिरहेको छौ भनेर कसैले सोध्यो भने के भन्छौ बिकज मलाई गर्न मनपर्छ आई थिङ्क द्याट्स द ओन्ली एन्सर राइट नाउ तर त्यो बियोन्डमा चाहिँ आई डोन्ट नो आई जस्ट वान्ट टु बिल्ड समथिङ टेक इट टु द त्यो अहिलेको लागि करेन्टली गोल सेटिङ इज नट लाइक कि दिस इज समथिङ यो एउटा एन्ड गोल भनेर नै छैन इट्स लाइक रिभाइजिङमा नै गइरहेछ सो आई वान्ट टु डु समथिङ आई वान्ट टु बिल्ड समथिङ आई वान्ट टु अपग्रेड समथिङ भन्ने पोइन्टमा मात्रै गइरहेछ अनि द्याट्स अल आइएम वर्किङ फर किनकि पास्ट लाइक तिन वर्ष अगाडि हेर्ने हो भने अनि पोखरामा बसिराख्दाखेरि पनि आई ड्रिम टफ के भन्छ अरे काठमाडौँ फ्लाइटमा चढेर जाने फ्लाइटमा चढेर त्यो कत्रो चलफल लाइफस्टाइल हुन्थ्यो होला भन्ने जस्तो लाग्छ इट्स नर्मल टु मी लाइक नाउ तर त्यो चेन्ज भएर आई एम ड्रिमिङ फर इन्टरनेसनल त्यही कुरा सो आई थिङ्क इट्स नट मैले यही गर्छु भनेर चाहिँ देयर इज नट अ सिङ्गुलर के भन्छ अरे तर त्यो त भिसियस सर्कल भयो नि त तिमी एउटा गोल राख्यौ होइन अथवा एउटा एस्पिरेसन राख्यौ सर्टन लेभल पुग्छु भन्यौ तिमी पोखराबाट काठमाडौँ आउनु थियो तिमीलाई पोखरा काठमाडौँ एक लेभलको मुभमेन्ट गरेर होइन एउटा भाइब क्रिएट गर्नु थियो त्यो त तिमीले एचिभ गरिसक्यो नाउ यु आर थिङ्किङ इन्टरनेसनल त्यही लेभलमा होइन सो मेबी वान डे द्याट विल अल्सो बी एचिभड क्या एन्ड वाट आफ्टर द्याट होइन सो त्यसपछि चाहिँ सो तिमीले अहिले मलाई जे मनपर्छ त्यो गरिरहेको छु भन्यौ नि मैले चाहिँ सोध्न खोजेको त्यो कुरा चेन्ज हुन सक्दैन तिमीलाई अहिले मन परिरहेको चिज चाहिँ भोलि मनपर्छ भन्ने के छ यहाँ चेन्ज हुन्छ आई थिङ्क त्यो चेन्ज हुँदा नै चाहिँ मजा आउँछ लाइक अझै नेक्स्ट पाथ भन्छ नि त सो त्यतिखेरको हेर्ने पर्सपेक्टिभ चेन्ज हुन्छ त्यतिखेरको हेर्ने त्यो टाइम चेन्ज भए हुन्छ आफ्नो अपग्रेड डिफ्रेन्ट लेभलमा भए हुन्छ सो यु विल ड्रिम मोर यु विल वर्क मोर अनि फेरि त्यहीँ अचिभ गर्नलाई फेरि त्यो त रन गरिन्छ होला नि सो तर त्यो पनि त सबै तिम्रो आफ्नो पर्सनल हुन्छ नि सेल्फिस निड काइन्ड अफ फुलफिल गरे जस्तो मात्रै त भयो नि होइन त्यसमा होपफुल्ली पिपल विल अल्सो बेनिफिट फ्रम वाट यु डु होइन बट सुडन्ट यु हेभ अ बिगर गोल होइन जुन चाहिँ तिमीले कन्टिन्युसली एउटै कुरा एचिभ गर्न ट्राई गर्यौ होइन पर्स्यु गर्यौ भने चाहिँ बेटर हुन सक्दैन र होइन सो आई एम नट सेङ एक्सप्लोरिङ एन्ड ट्राइङ डिफ्रेन्ट थिङ्स इज रङ होइन त्यो द्याट इज नट वाट आई वान्ट टु इस्टाब्लिस एज अ प्रेसिडेन्ट बिकज आई माइसेल्फ अल्सो हेभ डेभलप इन्टु सो मेनी डिफ्रेन्ट थिङ्स होइन एन्ड टु इच डिप डाइभ इन्टु एन एरिना गिभ्स यु अ डिफ्रेन्ट पर्सपेक्टिभ अफ हाउ द वर्ल्ड वर्क्स वाट डजन्ट वर्क होइन यो जति नयाँ कुरा गऱ्यो जति डिफ्रेन्ट कुरा गऱ्यो त्यसको आफ्नो एडभान्टेज छ होइन बट अगेन देयर इज अ डाउन साइड टु इट एज वेल जस्तै मैले अहिलेसम्म जति कुराहरू गरेँ त्यो सबै डिफ्रेन्ट नगरिकन एउटै मात्रै चिज गरेको भए चाहिँ के हुन्थ्यो होला भन्ने पनि लाग्छ कि कहिले काहीँ मलाई सो वाट डु यु प्रिफर एज निवेश बराल हु इज ट्राइङ टु बिल्ड एड साथी होइन वुड यु कन्सिडर डुइङ डिफ्रेन्ट थिङ्स or would you confine yourself within that one single space of creative building? त्यो हो क्या. सो त्यही पर्स्यु गर्दा गर्दै पनि तिम्रो डिफ्रेन्ट एरियामा जाने भन्ने इज नट अ ब्याड थिङ होइन. बट तिम्रो हाउ यु प्रोभाइड भ्याल्यु टु अदर्स होइन, तिमीले कुन डोमेनमा भ्याल्यु प्रोभाइड गर्न खोजिरहेछौ, तिमीले कसको प्रब्लम सल्भ गर्न खोजिरहेछौ भन्ने कुरा चाहिँ आई थिङ्क त्यति चाहिँ एटलिस्ट एउटै हुनुपर्छ होइन. सो त्यो चाहिँ मेरो पर्सपेक्टिभ हो क्या. सो लाइक त्यसमा लाइक एउटा गोल सेट गर्ने भन्ने कुरा हो, लाइक काइन्ड अफ एउटा गोल भन्दा नि अझै लार्जर भनौँ न, एउटा मिसन क्या, एउटा भिजन, एउटा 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 एस्पिरेसन, एउटा आइडियल वर्ल्ड सिनेरियो होइन, वेयर वाट यु डु एक्चुली कन्ट्रिब्युट्स टु अ लार्जर पार्ट देन योर सेल्फ क्या. होइन आफूलाई त भइहाल्यो त नि होइन, आफूलाई त कहिले के रमाइलो लाग्छ गऱ्यो, अनि त्यसपछि फेरि अर्को चिज रमाइलो लाग्छ गऱ्यो, आफ्नो लागि त जो पनि भएको छ नि होइन. सो वी एज ह्युमन्स सुड बी अबोभ द्याट होइन. म मेरो लागि मात्रै बाँच्ने, मेरो फ्यामिलीको लागि मात्रै बाँच्ने भन्दा बियोन्ड चाहिँ हाउ फार बियोन्ड क्यान आई गो, हाउ फार बियोन्ड क्यान आई ट्राई टु डु समथिङ होइन. एचिभ होला नहोला आफ्नो ठाउँमा छ, तर एसपिरेसनको टर्म्समा, एउटा भिजनको टर्म्समा चाहिँ मैले गरेको कुनै चिजले मभन्दा बियोन्डको मेरो ह्युम्यानिटीको लागि भनौँ अथवा सोसाइटीको लागि भनौँ होइन, फर रिजन्स अदर देन मी क्या गर्न, त्यो चाहिँ आई थिङ्क द्याट गिभ्स यु अ लट हायर ड्राइभ देन
या त्यो के भन्छ अरे पर्सनल गोल्सको त ड्राइभ त्यति धेरै हुँदैन. देयर सुड बी सम एउटा आई एग्री अन द्याट त्यो टर्म्समा चाहिँ. किनकि यो बाँकी भनेको इट्स लाइक कुनै मोनिटरी गोल्स होला अरे, कुनै फिजिकल प्रडक्ट्सको निडको गोल होला अरे, द्याट क्यान बी एनिथिङ. अनि त्यो एउटा सर्टेन पोइन्टमा पुगिसकेपछि इफ वी लाइक रियली वर्क हार्ड फर इट त्यो हुन्छ. अनि त्यसपछि वाट नेक्स्ट भन्ने क्वेसन त जहिले नै आउँछ नि त. सो त्यो अनुसार नै वाट नेक्स्ट त्यसमा मात्रै गऱ्यो भने त आई थिङ्क त्यो पनि त लास्टमा ल आज एउटा गाडी किन्यो फेरि भोलि अर्को गाडी किन्न मन लाग्छ. सो वेयर डज द्याट एन्ड त नि. एक्ज्याक्टली. सो त्यो हुने बित्तिकै त्यो गाडी किनेर के पर्पज चाहिँ लाइफको फुलफिल भयो आई डोन्ट नो. सो त्यो चाहिँ एउटा चाहिँ आई अन्डरस्ट्यान्ड त्यो कन्टेक्स्टमा चाहिँ आई एग्री अन द्याट. सो या देयर सुड बी अ बिगर लाइफ गोल एउटा चाहिँ यो गर्छु भन्ने चाहिँ हुनुपर्छ जस्तो नै लाग्छ. या आई थिङ्क आई एग्री अन द्याट. ओके. कति वर्ष भयो तिमी? कति वर्ष भन्छ 2002लाई कति वर्ष भन्छ मलाई क्यालकुलेट गर्न आउँदैन. मैले नागरिकता हेर्छु जहिले. 2002 अप्रिल 2002 अप्रिल भनेपछि 23मा आउँदाखेरि 20 वर्ष कम्प्लिट भएर 21 रनिङ छ तिम्रो. ओके 21 मानिन्छ. या ओके. सो 21 वर्षको उमेरमा वाट इज द मोस्ट इन्ट्रेस्टिङ थिङ द्याट यु हेभ डन सो फार? आई डोन्ट नो. एउटा होइन अहिलेसम्म गरेको मध्ये सबसे दामी लागेको चिज के हो तिम्रो? अस्ति भर्खर दुबई गएर आएको सोलो ट्रिप पुरै. दामी पार्ट चाहिँ दुबई जानु थिएन कि त्यो इमिग्रेसन चाहिँ पार गर्नु चाहिँ सबभन्दा दामी पार्ट थियो कि. सो आई डोन्ट नो नेपालको इमिग्रेसन आई डोन्ट रियली नो. या 2-4वटा कन्टेक्स्ट बुझ्छु तर मी एज अ पर्सनल आई वान्ट टु ट्राभल द वर्ल्ड. अनि म त्यो ट्राभल गर्नुमा बिइङ अ नेपाली सिटिजन आइ एम रेस्ट्रिक्टेड. तिमी नेपाली सिटिजन मात्रै भएर रेस्ट्रिक्ट भएको होइन होला नि त. तिमी धेरै युवा भएर नेपाली धेरै युवाहरू चाहिँ खाडीमा लुकेर भागेर बसेको भएर चाहिँ रोकेको होला नि त. तिमीलाई जान दिनु मात्रै समस्या समाधान होइन नि त. होइन तिमी जस्तो अरू मान्छे गएर चाहिँ के गरिरहेछ भन्ने कुरा पनि त हेर्नुपर्छ होइन त. हो मैले त्यो बुझ्छु लाइक कति मान्छेहरू भागेको छ उता गरेर बस्छ. तर त्यो हुँदैमा लाइक जेन्युन पर्सनलाई त ह्यासल फेस नगरिकन एउटा स्मुथ आउट प्रोसेस हुनुपर्ने होइन र भन्ने मात्रै कुरा हो कि. सो मी एज अ जेन्युन पर्सन म त लाइक जेन्युन मान्छे हो. जेन्युनली म गएर फिर्ता आउने मान्छे हो. आइएम नट प्लानिङ टु डु द्याट होइन. सो त्यो एउटा बार सेटिङको लागि चाहिँ देयर सुड बी सम काइन्ड अफ एक्सपिरियन्स केही न केही त लाइक स्मुथ आउट हुनुपर्ने हो नि. त्यो अब हाम्रो देश त्यस्तै छ भनेर त्यसलाई चाहिँ चित्त बुझाउनु भएको आई थिङ्क आई हेभ नो वर्ड्स टु से फर यु होइन. त्यो आई फिल सरी द्याट यु आर बोर्न हियर. आई फिल सरी फर माइसेल्फ समटाइम्स. सो होपफुली समडे चेन्ज होला होइन. त्यो धेरै पेसिमिस्टिक पनि नहौँ होइन. या कुनै दिन या देयर आर इस्युज नेपालकै कन्टेक्समा पनि त्यस्तो इस्युजहरू छ. तर आई थिङ्क त्यही इस्युजले गर्दाखेरि चाहिँ नेपाल एज अ अन्टरप्रिनरसिपबाट हेर्ने भने द्याट इज अ अपर्च्युनिटी पनि हेर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ. वाट डु यु थिङ्क अन द्याट? किनकि आई डोन्ट नो कसरी एक्ज्याक्टली यो पाथवे भनेर डिफाइन गर्न सकिँदैन. तर दिस इज द इस्युज लाइक जेन्युन पिपल आर फेसिङ. यसमा के गर्न सकिन्छ इफ वी क्यान थिङ्क एन्ड ब्रिङ आउट. सो द्याट इज अ मेरो आजकल चाहिँ सोच्ने तरिका कस्तो भएको छ भने यदि कहीँ प्रब्लम छ भने होइन त्यहीँ गर्ने ठाउँ छ क्या होइन. त्यहाँ प्रब्लम छ नि त. जस्तै युएसको भिजा तिमीले एप्लाई गरेको हुन्थ्यो भने होइन युएसको भिजामा ड्यु डिलिजेन्स प्रोसेस छ. त्यसले सब कुरा मागेको हुन्छ. यो मागेको हुन्छ त्यो मागेको हुन्छ. मल्टिपल राउन्ड हुन्छ. पैसा तिराउँछ. महँगो पैसा तिराउँछ. इन्टरभ्यू राउन्ड गराउँछ. अनि बल्ल उसले प्रोसेस गर्छ होइन. अब त्यो लेभलको सफिस्टिकेटेड प्रोसेस नभए पनि सर्टेन लेभलको चाहिँ ड्यु डिलिजेन्स हुने खाले प्रोसेस यदि ठाउँमा हुन्थ्यो भने होइन त्यो भिजाको अब खासमा त्यही अघिकै कुरामा आउने भने त्यो भिजा पाउनु सजिलो छ नि त. अनि यु हेभ ओन्ली सम ब्यालेन्स रिक्वायरमेन्ट होइन. अनि त्यसपछि यु हेभ टु हेभ अ भ्यालिड पासपोर्ट होइन. त्यस्तो रिक्वायरमेन्ट अझ लाइक मेरो भिसा प्रोसेस त लाइक दुबईकै कन्टेक्समा चाहिँ इट वाज टु इजी. लाइक मलाई कतिखेर प्रोसेस भयो कसरी भयो आई रियली डोन्ट नो. त्यही त्यो पासपोर्टको फोटो पठाइदियो भनेर भनेको थियो ट्राभल एजेन्टले एन्ड द्याट ह्यापन्ड कि लाइक भिसा आइसक्यो अरे. हो त्यो भएपछि त्यो समस्या भयो नि त होइन. त्यति सजिलो भिजा पाउने भएपछि त्यसमा इमिग्रेसनमा रोक्नु इज अ भ्यालिड पोइन्ट क्या. यदि त्यो अर्को कन्ट्रीको भिजा हुन्थ्यो भने त्यसरी नरोक्न पनि सक्थ्यो भन्न मात्रै खोजेँ मैले.
तर त्यही कुरा त अलिकति अगाडि त्यसलाई डिजाइन गरेको भए अलिकति अगाडि थोरै ह्यासल फेस गरेर चाहिँ त्यसलाई गाह्रो बनाएको भए त अल्टिमेटली त्यहाँनिर गएर लाइक हुन्छ नि 2 घन्टा झगडा गर्नु त पर्दैन कसैसँग भन्ने कुरा हो कि आई डोन्ट नो इफ यु हेभ हर्ड अन फेमस नेपाली कोट विच आई क्यानट से आउट अलाउड बट आई विल से द फर्स्ट पार्ट नेपालीको बुद्धि होइन अब त्यस्तो भन्छ नि त त्यही भएर अब बिस्तारै बुद्धि आउँदै होला ढिलो आउँछ नेपालीको बुद्धि ढिलो आउँछ ओके अनि अहिलेसम्म तिमीले जे जति बिजनेस गर्यो होइन त्यसमा चाहिँ वाट इज द मोस्ट इम्पोर्टेन्ट एलिमेन्ट अफ डुइङ अ बिजनेस होइन तिमीले आई थिङ्क यु सेड यु स्टार्टेड आउट इन पोखरा एन्ड यु हेभ नाउ मुभड इन टु काठमाडौँ होइन सो पोखरा र काठमाडौँमा बिजनेस गर्दाको डिफ्रेन्सेस के छ यहाँको इन्भाइरोमेन्टको कुरा कस्तो फिल पायो होइन अनि त्यसपछि तिम्रो लागि सबभन्दा इम्पोर्टेन्ट चिज के हो बिजनेस गर्नुमा एज अ बिजनेस पर्सन होइन एज अ क्रिएटिभ पर्सन युल जस्ट मेबी यु जस्ट लाइक डुइङ क्रिएटिभ स्टफ बट एज अ इन्डिभिजुअल क्रिएटिभ हुनु र एज अ बिजनेस रन गर्नुमा वाट आर द डिफ्रेन्सेस होइन एक्ज्याक्टली एन्सर त मैले दिन सक्दिनँ तर स्टार्टिङ लाइक पोखरा र काठमाडौँको डिफ्रेन्सेसमा चाहिँ प्राइमेरीली मलाई पोखराबाट काठमाडौँको सिफ्ट चाहिँ के भएको थियो भन्दाखेरि आई लाइक पोखरामा आई डिड फ्यु स्टार्टअप्स फेल्ड कोलाबरेटेड विथ फ्यु कम्पनीज फेल्ड होइन अनि त्यसपछि अरू त्यो सबैमा प्राइमेरी मेन रिजनहरू चाहिँ फाइनेन्सेसको टर्म्समा चाहिँ देयर वाज अ भेरी लेट पेमेन्ट स्ट्रक्चर त्यो मैले क्लाइन्ट त्यस्तै भेटेँ हो कि आई डोन्ट नो तर पोखरामा आई फेस्ट द्याट अ लट सबैजनाको चाहिँ लाइक हुन्छ नि पेमेन्ट काम हुन्छ अनि इट्स रियली इजी टु कन्भिन्स फेरि काम गराउन पनि यो चिनजानको भइसकेपछि चाहिँ गरौँ भने चाहिँ नै भनेर नि नभनिदिने अनि त्यसपछि इट्स रियली इजी त्यो प्रोफेसनलिजम नै भनौँ न सो वर्क स्पेसमा पनि पोखरा इज रियली लाइक अ चिल सिटी होइन यो नेपालको सबसे चिल सिटी भन्छ सबजना चिल हान्न मात्रै पोखरा जान्छ जस्तो खाले या त्यो चाहिँ त्यो न्यारेटिभ त्यस्तै सेट भएको छ न्यारेटिभ त्यस्तै सेट भएको छ पनि अनि आई थिङ्क त्यो न्यारेटिभले गर्दा पनि त्यो अहिले त्यहाँ चिल नै छ क्या लाइक मै पोखरा गएको बेलामा आई डोन्ट नो हाउ द डेज पास्ट इट जस्ट सकिन्छ क्या बिहानदेखि बेलुका सकिन्छ क्या त्यो कसरी सकिन्छ थाहा छैन एक ठाउँमै त्यहाँ गएको हुन्छ गफ गऱ्यो त्यहाँ गयो आई डोन्ट नो एन्ड्स एकैछिनमा एन्ड हुन्छ नि त अनि सो वान अफ द रिजन आई मुभ टु काठमाडौँ वाज त्यो एउटा फाइनेन्सको स्ट्रक्चर आई गट अ क्लाइन्ट फ्रम काठमाडौँ अनि त्यसपछि स्टार्टेड पेइङ मी अनि उसको स्ट्रक्चर वाइज लाइक मैले चेक दिएको 3 दिनमा पेमेन्ट आइसक्थ्यो कि आई डोन्ट ह्याभ टु त्यो फोन कल पनि गर्नु पर्थेन आई वुड रिसिभ द निप्स हजुरको पेमेन्ट रिटिज काठमाडौँ इज फार मोर प्रोफेसनल देन पोखरा एभर वाज या सो द्याट वाज द मेन रिजन यता सिफ्ट हुनुको सो डिफ्रेन्सेस वाइज चाहिँ आई थिङ्क दिस इज अ रस प्लेस एभ्रिथिङ लाइक हुन्छ नि यता नि भइरहेछ त्यता नि भइरहेछ त्यता नि भइरहेछ अनि पोखरामा लाइक केही भयो भने है भनेर अनि द्याट वाज लाइक बिग थिङ हुन्थ्यो कि अनि यहाँ चाहिँ जताततै जे पनि भइरहेछ नाउ पोखरामा चाहिँ जे भयो पनि त्यहाँ भयो भने त्यहाँ जाने त्यहाँ भयो भने त्यहाँ जाने भन्ने टाइपको हुन्थ्यो नाउ यहाँनिर चाहिँ युनिट रियली थिङ्क अबाउट म के गर्छु र गर्दिनँ त्यसले एक्चुअली मेरो भ्यालु कन्ट्रिब्युट मैले जे गर्न खोजिरहेको छु त्यसलाई कन्ट्रिब्युट गरिरहेछ कि छैन बिकज एभ्रिथिङ इज ह्यापनिङ त्यो सबै चाहिँ गर्न सकिन्छ यहाँ पनि छ त्यहाँ पनि छ अनि यु क्यान मेक अ चोइस लाइक वाट यु वान्ट टु डु भन्ने टर्म्समा चाहिँ त्यही मेरो केसमा पनि त्यही नै फिलिङ थियो पोखरामा अलि मेरो सबै पोटेन्सियल युटिलाइज भएन भन्ने फिलिङ लाग्यो मलाई होइन आई अलवेज फिल्ड आई क्यान डु मोर देन दिस आई क्यान कन्ट्रिब्युट मोर देन दिस अनि यहाँ आएपछि चाहिँ 1-1.5 वर्ष मलाई कस्तो भयो भने देयर आर टु मेनी थिङ्स द्याट आई क्यान डु क्या अनि द्याट बिकेम अ प्रब्लम फर मी फर अ वाइल यो पनि गर्न सकिन्छ त्यो पनि गर्न सकिन्छ भनेर गर्न ट्राई गरेछ अनि एक्चुली वी डिड अ फ्यु थिङ्स विच वर्कड अ फ्यु थिङ्स विच डिड नट वर्क बट मोस्ट अफ इट लिएको चिज गर्न सकियो भनौँ न अनि देन एउटा पोइन्टमा गएर अनि सबै गर्छु भनेर चाहिँ हुन्न भन्ने हिसाबले मैले पनि अनि आई वान्टेड टु लिमिट माइसेल्फ सो currently I have limited myself to solving problems at Khaldi. Yeah. By the way, this episode is not sponsored by Khaldi. Probably will be. Might be. Might be. Soon. So no one knows त्यो कन्टेक्स्टमा या त्यही नै हो लाइक अनि यु टक्ड अबाउट अर्को चाहिँ बिङ अ इन्डिभिजुअल पर्सन र कम्पनी चलाउनमा चाहिँ लाइक इट्स रियली ह्युज डिफ्रेन्स एन्ड लाइक रिक्वायर्स अ लड अफ एफोर्ट लाइक काम गर्ने भनेपछि लेट्स चाहिँ फोटोग्राफी कम्पनी खोल्नु पऱ्यो सो फोटो खिच्ने इज नट द मेन पार्ट क्या त्यहाँनिर
अस्तिसम्म इन्डिभिजुअल हुँदाखेरि फोटो खिच्ने वाज द मेन पार्ट, बाँकी भनेको क्लाइन्टसँग गफ हानिहालिन्छ, यसलाई गरेर यसरी गरिहाल्छ, खिच्ने वाज द मेन पार्ट. सो वेन इट कम्स टु बिजनेस र यसलाई स्केल गर्छु भन्ने बित्तिकै द्याट डजन्ट बिकम द मेन पार्ट के. सो ओभरअलमा त्यो सिस्टम र प्रोसेस कसरी चल्छ अनि त्यो एक्सपिरियन्स कसरी हुन्छ भन्ने चाहिँ प्रायोरिटीमा आउँदो रहेछ कि खासमा. सो द्याट्स अल. द इम्पोर्टेन्ट भनेको चाहिँ आई थिङ्क एज अ इन्डिभिजुअल र एज अ बिजनेसमा वाट आई थिङ्क इज इन्डिभिजुअलमा काम गर्ने इम्पोर्टेन्स हुन्छ इन्डिभिजुअली हुँदा, र बिजनेसमा जाँदाखेरि त्यो कामलाई चाहिँ सिस्टमेटिकली गर्ने चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ. इट डजन्ट ह्याभ टु बी खतरा क्रिएटिभ काम हुनु पर्दैन, तर त्यो लाइक सम अफ माई क्लाइन्ट्स हेज प्रिफर्ड मी बिकज अफ कन्सिस्टेन्सी कि लाइक दे ह्याड अ चोइस, अझ चिपर अल्टरनेटिभ भनौँ न कति ठाउँमा चाहिँ टु ह्याभ सम वान टु डु मोर क्रिएटिभ मेरो भन्दा, तर उनीहरूको प्रेडिक्टेबलै थिएन कि दे डिडन्ट कहिले चाहिँ त्यो के भन्छ अरे काम सकेर आउँछ भन्ने कन्टेक्समा. अनि सो सम अफ माई क्लाइन्ट्स हेज प्रिफर्ड मी बिकज मेरो प्रेडिक्टेबिलिटी छ, खतरा काम नभए पनि दिस गेट्स डन टाइममा. अनि आई थिङ्क द्याट्स द मेन पार्ट. बिजनेसलाई चाहिँ त्यो इम्पोर्टेन्स चाहिँ त्यो रहेछ भन्ने चाहिँ फिल भयो खासमा चाहिँ. ओके. अनि टिम सेटअप गर्नु पऱ्यो होइन, अब त्यो पनि त कुराहरू छ नि त. जस्तै अब फ्रिल्यान्सर भएर काम गर्दा त आफू आफ्नो हिसाबले गऱ्यो गफ गऱ्यो, त्यो बिलिङ सिलिङ पनि मतलब हुँदैन होइन, कन्ट्र्याक्ट पनि भर्बल गरिने हुन्छ, नगरे पनि हुन्छ होइन. बट वन्स यु बिकम अ बिट प्रोफेसनल, अब टिम बेड्नाऊ, टिमलाई चाहिँ ट्रेन गर, टिमलाई प्रोसेस सिकाऊ, कम्पनीको प्रोसेस बनाऊ होइन, कन्ट्र्याक्ट बनाऊ, यो सब चिजहरू गर्दाखेरि चाहिँ आई थिङ्क सो यु आर इन अ डिफ्रेन्ट डाइमेन्सन वेन यु आर अपरेटिङ एज अ कम्पनी. यु लर्न अ लट, यु बिकम मोर अर्गनाइज्ड होइन. एज अ इन्डिभिजुअल अब के काम गर्दा गर्दै भ्याएन भन्यो भने पनि ए दाइ फोन गरेर चाहिँ मैले भ्याएन भनिदियो भने भयो क्या. अब त्यो एज अ कम्पनी भइसकेपछि त अब यो मेरो रेपुटेसन हो, त्यसपछि मेरो उसितको फ्युचर रिलेसनसिप हो होइन. त्यो इन्डिभिजुअल नै हुन्छ, तर यु फिल लाइक हुन्छ नि मैले त लेखेर सही गरेर आएको हो भन्ने खाले अलिकति डिसिप्लिन र अलिकति बााउन्ड्री सेट गरिदिन्छ क्या त्यसले, वेयर यु क्यान नट स्ल्याक अफ जस्ट बाई सेयिङ होइन. अब त्यसमा पनि रिलेसनसिप मेन्टेन गर्ने ठाउँ त अभियसली अगेन भइ नै हाल्छ, तर आई थिङ्क इट गिभ्स यु मोर स्ट्रक्चर वेन यु आर वर्किङ एज अ बिजनेस फ्रिल्यान्सर हुनुभन्दा. ओके. सो यु वान सेयर समथिङ? अनि जस्तै अहिलेसम्म के छ त, अनि यो दर्ता गर्ने प्रोसेस गरेर काम गरिरहेको छ कि अब दर्तै छैन कि? अहिले त नेपालमा धेरै जस्तो म बिजनेसै हो भन्नेहरूले पनि दर्तै गरे हुँदैन होइन. के छ त, एड साथीलाई दर्ता गरियो गरिएन, दर्ता गर्दा कतिको झमेला भयो? दर्ता अलमोस्ट सकिन लाग्यो होइन. अनि लाइक प्रिभियसली दर्ता गरेको थिएन, वी वेस्ट रन बिलिङहरू चाहिँ हामी भ्याटबाट नै गर्थ्यौँ, तर डिफ्रेन्ट कम्पनीजहरू लाइक पर्सनल नेटवर्कले दिएको हुनाले वेस्ट बिल यो दाइकोबाट काट्ने त्यो दाइकोबाट काट्ने गरेर काम चलिरहेको थियो. सो रिसेन्टली रेजिस्टर्ड भएको छ, लाइक अलमोस्ट कम्प्लिटेसन, एउटा सानो काम मात्रै बाँकी छ, इट्स अबाउट टु कम्प्लिट, त्यो कम्प्लिट हुन लाग्छ. तर दिस प्रोसेस कम्पनी रेजिस्ट्रेसनको चाहिँ आई डोन्ट नो, दिस इज लाइक मैले अलिकति अगाडि पनि मेरो के भन्छ अरे आफ्नै साथीको उसबाट चाहिँ युएसमा कम्पनी रेजिस्टर गरेको थिएँ, किन आई डिड एभ्रिथिङ. उसको मलाई 2टा डकुमेन्ट भइसकेपछि एभ्रिथिङ अपलोड गरेँ, ट्याक भयो, अनि देयर वाज द रेडी के एलएलसी रेजिस्टर भयो भनेर. अनि यहाँनिर चाहिँ लाइक कहिले के हुँदैन भन्छ, कहिले यहाँ यो के भन्छ, कहिले के भन्छ, आई डोन्ट रियली अन्डरस्ट्यान्ड त्यसको इम्पोर्टेन्स, अथवा आई डोन्ट नो वाट्स द त्यो हुन्छ नि लाइक त्यही कुरा. त्यो इमिग्रेसनमा लिङ्क हुँदाखेरि चाहिँ त्यहाँनिर गाह्रो बनाएर चाहिँ आई थिङ्क यो त सजिलो टास्क यहीँ नेपालमा गर्छु भन्नेलाई त सजिलो बनाउनु पर्ने होइन र त्यो एक्सपिरियन्स त सजिलो हुनुपर्ने होइन र भन्ने जस्तो लाग्छ कि. अगेन हो होइन, जो बिजनेस इनेबल गर्नलाई चाहिँ खास गर्नुपर्ने हो होइन. मलाई पनि खास पहिला चाहिँ अलिअलि झमेला लाग्थ्यो, तर मलाई चाहिँ अब आई थिङ्क मेबी बानी पऱ्यो होला यो. आई एम प्रिपेयर्ड, क्वाइट प्रिपेयर्ड होइन. एकचोटि दुईचोटि गर्दाखेरि चाहिँ झमेला लाग्छ, अनि तेस्रोचोटिदेखि चाहिँ अब यो थाहा छ क्या, यहाँनिर गएर यो काम गर्नलाई चाहिँ यसरी गऱ्यो, लयर समात्यो भने यहाँ सजिलो हुन्छ, कम्पनी राष्ट्रमा काम गर्न यहाँ सजिलो हुन्छ, वडामा काम गर्न मलाई यो चाहिन्छ. अब त्यो विथ एक्सपिरियन्स यु नो वाट ह्यापन्स वेयर, एन्ड देन इट बिकम्स इजियर होइन. रिलेटिभली डिफिकल्ट होला होइन, तर अब आई थिङ्क सरकारले पनि ट्राई चाहिँ गरिरहेछ होइन. बिजनेस खोल्न अब नेक्स्ट इयरको बजेटमा त पुरै पैसै छुट्याए, अब कम्पनी 100 रुपियाँमा खोल्न मिल्ने भनेर बनाएको छ, फरेनरलाई कम्पनी खोल्न दिने भनेछ होइन. होपफुली यो गर्दाखेरि चाहिँ धेरै बिजनेस खोल्नेहरूको फ्लो हुन्छ, एन्ड द्याट विल लिड टु अ मोर लिनियन्ट प्रोसेस इन
डुइङ द्याट होइन. बट ह्याभिङ सेड द्याट ड्यु डिलिजेन्स चाहिन्छ क्या खासमा. नेपालको ब्युरोक्रेसी इफ वेल फलोड होइन, मलाई चाहिँ पर्सनली वान अफ द बेस्ट इन द वर्ल्डै लाग्छ क्या होइन. किनभने एकदम सिस्टमेटिक छ, प्रोसेस छ. देयर इज रिजन बिहाइन्ड वाइ समथिङ निड्स टु बी डकुमेन्टेड, त्यो के चाहिन्छ भन्ने कुराहरू होइन. मेबी देयर आर पिपुल हु ट्राई टु टेक एडभान्टेज अफ द सिस्टम. त्यो मान्छेलाई कम्प्लिकेट गरेर अननेसेसरी ह्यासलमा हाल्ने पनि मान्छे होला कुनै डिपार्टमेन्टमा, कुनै अर्गनाइजेसनमा, कुनै बडीमा चाहिँ त्यो नहोला भन्ने छैन. मेबी दे वुड लाइक सम अदर एडभान्टेजेस अफ हुन्छ नि इनेबलिङ यु टु डु बिजनेस होइन. अब बट द्याट असाइड इन टर्म्स अफ प्रोसेस इट्सेल्फ चाहिँ मलाई दामी हो जस्तो लाग्छ क्या होइन. कुनै पनि अब्जेक्टिभ बिना चाहिँ कम्पनी खोल्न नदिनु. अनि त्यस अब मनी लन्ड्रिङको कुराहरूदेखि लिएर हरेक कुरा सोच्नु पऱ्यो नि त. तिमीले पो खोल्न पाएन भन्यो अरे अर्कोले चाहिँ खोलेर अनि त्यसपछि उसले ब्ल्याक मनी व्हाइट बनाएर आयो होला हुनसक्छ. उनीहरूले त्यसलाई पनि त कन्ट्रोल गर्नु पऱ्यो होइन. त्यो अब हामीले सोच्दाखेरि त अब मलाई किन म त राम्रो काम गर्नु खोजिरहेको मान्छे, अब मलाई किन दिँदैन होइन. यस्तो बरु विदेश गइदिउँ क्या हो भन्ने झनक रिसाउनु सक्छ न. लाइक मैले त्यही कम्पेयर त गरिरहेको छु नि अहिलेसम्म. लाइक यहाँको प्रोसेस अस्तिदेखि चलिरहेछ कहिले के भएर चलिरहेछ होइन. अनि युएसकै डकुमेन्टको कन्टेक्समा फिल्ड वान्स अनि एकचोटि एउटा इमेल आएको थियो, त्यसलाई रिप्लेस गरिदिएँ अनि त्यसपछि डन. लाइक त्यो स्मुथनेस चाहिँ आई डोन्ट नो. अब उनीहरूको फेरि प्रोसेस वेल इस्टाब्लिस भयो नि. धेरै पहिलादेखि पिपुल आर ओपनिङ बिजनेस, वेल एडभान्स्ड सिस्टम छ, कल्चर छ होइन. त्यो उनीहरूलाई ट्रेस गर्न सजिलो छ. अब अन्त उनीहरूको सोसाइटी त्यसरी नै टेक्नोलोजिकली एडभान्स छ, त्यहाँको मान्छे त्यसरी नै एडभान्स छन्. अब हाम्रो पनि त खास इन्फ्रास्ट्रक्चरको हिसाबमा त त्यतिकै इमेल पठाएको भरमा चाहिँ कम्पनी खोल्न मिल्नुपर्ने हो, हुनसक्ने प्रावधान छ. तर हुँदैन, जानै पर्छ, ल्याब चाहिँ आफै लाउनै पर्छ. अनि त्यसपछि डिजिटल्ली सबै काम सक्सेस गर्ने भनेको त पेमेन्ट वालेटमा मात्रै होला अहिलेलाई. पेमेन्ट डोमेनमा चाहिँ झन्न भएको छ त्यति नै. स्टिल हेट द्याट कति धेरै चाहिँ उसले चाहिँ कार्डै एक्सेप्ट गर्दैन. लाइक दुबई गयो होइन. अनि देयर वाज लाइक त्यो वालेटहरू भन्ने मैले एउटा पनि कहीँ पनि त्यो क्युआर भनेर कहीँ पनि खासै भेटिनँ कि. मैले एउटा पनि देखिनँ कि. एभ्री वान वाज लाइक कार्ड न त त्यो अब जस्तै वालेटको रिप्लेसमेन्ट चाहिँ त्यो वायरलेस कार्ड के. मोबाइलमा एप भइसकेपछि त्यो ट्याप एन्ड पे हुन्छ नि. सो नेपालमा कार्डको एडप्सन भन्दा चाँडै र हाई लेभलमा चाहिँ वालेटको एडप्सन भयो क्या. किनभने ब्याङ्कहरूले कार्ड जुन स्केलमा रोल आउट गर्थ्यो अनि त्यो कार्डको फेरि युसेज लिमिटेसन थियो नि त. अब आई कुड ओन्ली डु सो मेनी थिङ्स. अब सपिङ गर्नु मिल्थ्यो अनि त्यसपछि रेस्टुरेन्टमा युज गर्नु मिल्थ्यो, त्योभन्दा बियोन्ड खासै जानु मिल्थेन. अब वालेटमा गइसकेपछि चाहिँ अब जस्तै भनौँ न सबभन्दा बढी एक्टिभिटी आई थिङ्क अहिले पनि मोबाइलमा टपअप गर्ने भन्नेवालै चिज होबाट सुरु भएको जस्तो लाग्छ यी सेवामा हुँदाखेरि पनि. पहिला अनि यो रिचार्ज कार्डबाट सुरु भएको चिज हो होइन. त्यो रिचार्ज कार्ड त किन्न मिल्थेन नि त कार्डबाट होइन. अनि त्यसपछि त्यो डोमेन एक्सप्यान्ड भएर जाँदाखेरि चाहिँ त्यसको एडप्सन हाई भयो क्या. अनि त्यो टाइमिङ पनि आई थिङ्क ओभरल्याप भयो जस्तो लाग्छ मलाई चाहिँ. जति मोबाइल फोनको एक्सेसिबिलिटी अनि यो नेटवर्कहरू चाहिँ बिस्तारै 2G हुँदै 3G हुँदै आउने कुराहरूदेखि लिएर त्यो सबैसित टाइमिङ ठ्याक्क मिल्यो. अनि मोबाइलमा इन्टरनेट इजिली अभाइलेबल हुने टाइममा ठ्याक्कै वालेटहरू भएको भएर चाहिँ आई थिङ्क त्यही भएर. अब कमिङ ब्याक टु द्याट पोइन्ट होइन, हाउ इम्पोर्टेन्ट डु यु थिङ्क टाइमिङ इज फर अ बिजनेस टु बी सक्सेसफुल क्या. कसैले चाहिँ बिजनेस ठ्याक्क मिलाएर टाइममा गऱ्यो भने सक्सेस हुने चान्स छ होइन. जोतेपछि जसरी नै हुन्छ भन्नेमा विच वान डु यु बिलिभ? टाइमिङ नै चाहिन्छ अलिकति भन्ने कुरा हो. इट्स नट द्याट कि टाइमिङ कुर्नुपर्छ भन्ने चाहिँ होइन कि. बट देयर सुड बी सम इफेक्टिभ प्लानिङ चाहिँ मार्केटको सिचुएसनदेखि लिएर एभ्रिथिङ हेज टु बी प्लान्ड होइन. जस्तै मर्निङ मात्रै आज डिस्कसन भइरहेको थियो लाइक एउटा क्लोदिङ ब्रान्डको. सो यही चिज चाहिँ उसले के भनिरहेको थियो, अहिले जे जति चाहिँ हामीले मार्केटिङ एफोर्टहरू लगाइरहेछ यही चिज चाहिँ हामीले अघिल्लो वर्ष यो टाइममा गरेको भए वी वुड हेभ स्काई रकेटेड सेल्स. तर अहिले त्यति पनि छैन. वी ह्याड टु मेक के भन्छ अरे कोल्ड कल गर्नुपर्ने स्थिति छ भनेर भनिरहेको. सो आई थिङ्क टाइमिङको कन्टेक्समा त्यही कुरा स्ट्रेटेजिकली प्लान गरेर दिस इज एउटा के भन्छ अरे मेबी मार्केटको कुरा होला, मेबी आफ्नो प्रिपेयर गर्नुपर्ने टाइमिङको कुराहरू होला. आई थिङ्क त्यो सबै अलाइन गरेर चाहिँ यहाँ टाइमिङ एउटा चाहिँ यो टाइममा यो गर्नुपर्छ भनेर सेट गर्न सक्यो भने चाहिँ आई थिङ्क द्याट पर्फर्म्स बेटर. अनि अहिले त मार्केट आई थिङ्क क्वाइट डिस्ट्रप्टेड छ होइन. इकोनोमिक एक्टिभिटी खासै छैन. ग्लोबल्ली पनि मार्केट अनस्टेबल छ. के हुन्छ भन्ने अनसर्टेनिटी धेरै छ. सो आई थिङ्क पिपल आर नट एक्चुली स्पेन्डिङ एनी मनी लाइक दे युज टु डु
लास्ट इयर अब त्यो कोभिडको एरादेखि त्यो स्पेन्डिङ नेचर चाहिँ डिग्रेड हुँदै हुँदै अनि फेरि पिकअप लिएर जस्तो भएको थियो अनि फेरि मान्छेहरू चाहिँ स्पेन्ड गर्न कम गरिसक्यो क्या सो आई थिङ्क यो टाइममा चाहिँ इफ एनी अहिले चाहिँ बिजनेस स्टार्ट गर्नु अथवा चाहिँ बिजनेसलाई सस्टेन गरेर इफ यु क्यान किप अप आई थिङ्क यु आर अ प्रिटी गुड बिजनेस पर्सन क्या होइन ब्याङ्क्रप्टी फाइल नगर्नु पर्नेसम्म चिल भयो सो अनि म चाहिँ अलिकति टेक ब्याकग्राउन्डको हो होइन म चाहिँ मेरो खास स्टडी सफ्टवेयर इन्जिनियरिङ हो अब हार्डकोड प्रोग्रामिङ मेरो प्यासन नभए पनि आई अन्डरस्ट्यान्ड प्रिटी मच द इकोसिस्टम अफ हाउ एप्लिकेसन्स आर बिल्ड हाउ समथिङ वर्क्स हाउ द इन्टरनेट वर्क्स हाउ नेटवर्क वर्क होइन अनि मेरो फेसिनेसन चाहिँ जहिले पनि के भयो भने कुनै पनि काम गर्दाखेरि बिट बिजनेस अर समथिङ एल्स इफ यु लेभरेज द टेक वेल इनफ यु क्यान गेट प्रिटी मच अहेड मलाई चाहिँ मेरो एक्सपिरियन्सले त्यो भन्छ होइन अनि टु दिस डे आई ट्राई टु डु द सेम अनि केही पनि गर्नु छ भने वाट एक्जिस्टिङ टेक्नोलोजी क्यान आई युज होइन टु एचिभ वाट आइएम ट्राइङ टु एचिभ अनि इन अ मोर एफिसियन्ट वे भनेर सोध्छु म मेबी यु माइट ह्याभ टु बिल्ड समथिङ कस्टमाइज फर यु यो स्पेसिफिक केसमा चाहिँ कस्टमाइज आफ्नै सोल्युसन पनि बिल्ड गर्न नेसेसिटी होला अरे तर त्यो द्याट इज रियरली क्या यो कुनै पोइन्टमा स्केल गरेर अलिक ग्रोथ भइसकेपछि चाहिँ त्यस्तो लेभलमा कस्टमाइज सोल्युसन चाहिन सक्छ या एट द सेम टाइम जस्तै यो अहिले अब चाहिँ एआईको ट्रेन्ड आइरहेको छ होइन च्याट जिपिटी पछि चाहिँ देयर इज अ भ्युज ब्लास्ट क्रिएटिभ फिल्डमा चाहिँ एआई लाइक विभिङ इन अ क्रिएटिभ फिल्ड सो आई जस्ट वान्ट टु नो यर पर्सपेक्टिभ किनकि युआर फ्रम त्यो टेकको एन्डबाट त नि त सो मलाई त क्रिएटिभ भनिसकेपछि देयर सुड बी त्यो बनाउने भन्ने कुरा हुन्छ एक्जिक्युट गर्ने भन्ने कुरा हुन्छ सो सुड आई रिप्लेस माई इम्प्लोइज विथ माई एआई आई डोन्ट नो वाट डु थिङ्क अफ द्याट यु हेभन अहिले त्यो टक छ अब सबभन्दा पहिला रिप्लेस खासमा यही क्रिएटिभ फिल्डको कपी राइटिङको जब ग्राफिक डिजाइनको जब अनि त्यसपछि कन्टेन्ट राइटिङको जब चाहिँ रिप्लेस गर्छ भन्छ है मान्छेहरूले या एन्ड द्याट इज द मोस्ट पपुलर ओपिनियन आउट देयर बट आई डिसएग्री विथ द्याट ओपिनियन होइन किनभने त्यो कन्टेन्टको पर्पस कपीको पर्पस त्यो ग्राफिक डिजाइनको पर्पस होइन मेबी इट क्यान डु इट मोर एलिगेन्टली देन ह्युमन्स क्यान डु द्याट आई एग्री होइन अर इट क्यान डु इट इन लेस टाइम द्याट देन ह्युमन्स क्यान होइन बट वाट म्यासेज आई एम ट्राइङ टु कन्भे होइन त्यसलाई चाहिँ पोर्ट्रे गर्नलाई चाहिँ अझै पनि त्यो एआई टेक्नोलोजी चाहिँ त्यो लेभलमा पुगिसकेको छैन होइन मेबी इन फ्यु इयर्स होइन जस्ट बाई राइटिङ अ फ्यु प्रम्प्ट्स अर बाई फिडिङ माई इमेजिनेसन अफ वाट आई वान्ट टु पोर्ट्रे टु द अडियन्स हु माई अडियन्स इज त्यो पोसिबिलिटी होला अरे होइन तर अब भनौँ न जस्तै अहिले पनि ल तिमीले च्याट जिपिटी युज गरेर लेखेको कपी चाहिँ नेपाली अडियन्सलाई रिलेट गर्ने कतिको हुन्छ त नि होइन उसले त ग्लोबल स्केलको जुन डेटा छ त्यसको बेसिसमा उसले बनाएर दिइरहेछ भने होइन तिम्रो इन्भाइरोमेन्टको लागि तिम्रो कन्टेक्सको लागि चाहिँ त्यो कतिको भ्यालिड हुन्छ त नि होइन तिमीले ल सपोज प्रपोजल बनाउनलाई तिमी च्याट जिपिटी युज गर्यो अरे होइन अब त्यो च्याट जिपिटीले बनाएको प्रपोजल चाहिँ तिम्रो नेपाली मार्केटको कस्टमरले कति बुझ्छ त नि या त्यो हो तर वाट डु थिङ्क इन टर्म्स अफ आर्टको कन्टेक्समा जाँदाखेरि त नि लेट्स से फोटोग्राफीकै कन्टेक्समा जाँदाखेरि बिकज टेक्स्ट टु हिम इज त आई थिङ्क प्रिटी पावरफुल इनफ भइसकेको छ त्यो चाहिँ त्यो डोमेनमा क्रिएटिभ रिप्रेजेन्टेसनको लागि अगेन अब त्यो आर्टलाई कसरी हेर्ने होइन त्योमा म्याटर गर्छ होइन मैले चाहिँ कसरी हेर्छु भने इट्स अ क्रिएसन होइन आर्ट भनेको समथिङ द्याट इज क्रिएटेड टु कन्भे अ मेसेज टु एक्सप्रेस सम आइडियाज होइन त्यो एक्सप्रेसनको फर्म हो आर्ट भनेको होइन त्यो रिभोल्युसनरी कुरा पनि हुनसक्छ एकदम नर्मल कुरा पनि हुनसक्छ होइन सो अब इट डिपेन्ड्स अन द अडियन्स क्या मोस्ट सो लेट्स टक इन टर्म्स अफ बिजनेसको टर्म्समा क्या त्यो आर्ट चाहिँ लाइक लेट्स से प्रडक्ट फोटोग्राफी भनौँ न लेट्स से म तिमीलाई एउटा क्वेसन सोध्छु वुड यु बाई अ फोटो द्याट एआई जेनेरेटेड वुड यु बाई भन्नाले जस्तै तिमीले कुनै स्टक फुटेज चाहिँ दामी कसैले राखेछ भने किन्छौ रे नि त अहिलेको ट्रेन्ड त्यो छ होइन अहिले एक्जिस्टिङ मार्केटमा मैले कुनै पोर्ट्रेट फोटोग्राफी अर कुनै सिनरी कुनै
डेस्टिनेसनको फोटोग्राफी गरेर राखेछु भने ओके सो होइन म त्यो ट्र्याकमा जानु खोजिरहेको होइन इन टर्म्स अफ लेट्स से वी हेभ ए स्पिकर एउटा सानो लेट्स से कुनै एउटा ब्रान्डको स्पिकर छ अरे होइन सो द्याट हेज टु बी फोटोग्राफ्ड सम वेमा द्याट हेज टु बी सोकेस्ड त्यो त गर्नु नेसेसिटी छ नि त सो क्यान जस्ट किनकि अहिलेको कन्टेक्समा यु क्यान जस्ट मोबाइलले क्याप्चर गरी यु क्यान प्लेस इट टु एभ्री सिनेरियोमा हालिदिन सक्छ नि त सो इज द फोटोग्राफर्स जब किल अब त्यो फोटो लिने पनि उसैले त गरेन नि त जस्तै त्यो प्रोडक्ट आइडेन्टिफाई गर्नु पऱ्यो होइन यस्तो भयो क्या जस्तै अब यो चाहिँ क्यामराम्यान र हेलिकप्टर पाइलटलाई चाहिँ ड्रोनले रिप्लेस गर्यो भन्नेवाला थ्योरीमा आयौँ हामी होइन गऱ्यो नि त गर्नु त होइन तर ड्रोन उडाउनु पनि त मान्छे त चाहियो नि त अब मेरो कुरा चाहिँ त्यो हो क्या ड्रोन उडाउने मान्छे नभइकन त ड्रोनले आफैले अब त्यो ड्रोन अपरेट त गर्नु पऱ्यो नि त कसैले तिमीले त्यो एआई अपरेट गर्नु त पऱ्यो नि त भन्ने बेला तर त्यसलाई त लाइक फोटोग्राफी नलेज नै नचाहिने पोइन्टसम्म पुर्याइदियो नि त अगेन अब त्यो कसरी भन्नु मिल्यो तिमीलाई चाहिँ कसरी सर्ट लिनु छ भन्ने थाहै छैन भने होइन अनि कसरी तिमीले चाहिँ पोर्ट्रे गर्नु छ भन्ने थाहै छैन भने नो यु जस्ट टेक अ सिम्पल लाइक एआईकै टर्म्समा आई अन्डरस्ट्यान्ड लाइक हुन्छ लेट्स चाहिँ 3Dको कन्टेक्समा आई ह्याड टु लाइक मैले अलिकति अगाडि के भएको एउटा बिल्डिङको 3D बनाउनु परेको भए लाइक आई ह्याड टु हायर 3D लाइक हुन्छ नि मजाले पैसा खर्च हुन्थ्यो कि राइट नाउ लाइक यु जस्ट क्याप्चर फ्रम इट अल साइड्स एन्ड यु क्यान मेक अ 3D भिडियो आउट अफ इट के सो त्यो 3Dको जब त गएन र भन्ने कुरा कि अगेन मेरो लाइन कहाँसम्म हो भने एआईले हेल्प गर्छ द्याट आई एग्री होइन तर एभ्रिथिङ एआई क्यान डु द्याट आई क्यानट एग्री क्या होइन मेरो त्यति मात्रै डिमार्केसन हो क्या एआईले हेल्प हुन्छ अभियसली यस यु क्यान युटिलाइज एआई यु क्यान स्पिड योर अन प्रोसेसिङ टाइम योर इफिसियन्सी होइन बट टोटल्ली रिप्लेस गर्ने एआई अन इट्स अन भनेको चाहिँ त्यो अब त्यो हामी एकदम टर्मिनेटर लेभलमा गयौँ म्याट्रिक्स लेभलमा गयौँ कि होइन त्यो पोइन्ट आउँदा चाहिँ अझै टाइम छ होइन मेबी अब द डिबेट हेज स्टार्टेड अब एआई गुड हो कि ब्याड हो भनेर ठुल्ठुलो कम्पनीले चाहिँ एआईमा के नगरौँ भनेर बिचमा ब्रेक लिउँ भन्ने कुराहरू थियो भेरी प्रोमिनेन्ट पर्सन फ्रम गुगल हि लेफ्ट द कम्पनी बिकज अफ द सेम रिजन होइन सो आई फरगट हिज नेम बट उसले छोड्यो अनि त्यसपछि भन्यो कि यसरी डेभलपमेन्ट गर्नुहुन्न भनेर अब यसको छ क्या यसको चाहिँ रिपरकसन्सहरू एकदम हेभी छ होइन तिमीले त क्रिएटिभ स्पेसमा म मेरो बिजनेस चलाउनलाई युज गर्छु भन्ने सोच होला होइन अब मान्छे प्रोपोगन्डा बचाउनलाई पनि त युज गर्न सक्छन् होइन अब त्यो गरिरहेको छन् होला कतिले अब थाहा नपाइरहेको होला हामीले होइन त्यो कसरी डिस्टिङ्ग्विस गर्ने भन्ने अब त्यसको आफ्नो च्यालेन्ज नयाँ स्किलमा निस्क्यो क्या होइन त्यो भएर मलाई चाहिँ टोटली एआईले मात्रै सबै कुरा गर्न सक्छ भन्ने कुरा चाहिँ म मान्दिनँ त्यसले हेल्प गर्छ होइन इट हेल्प्स इट एड्स इट गिभ्स मी एन एज भन्ने कुरा चाहिँ म मान्छु होइन त्यो टोटल्ली रिप्लेस गर्छ अब त्यो फोटोग्राफीको नलेजै चाहिँदैन भन्ने कुरा चाहिँ अब त्यही हो क्या त्यो तिमीले चाहिँ त्यो एउटा कुनै गन चाहिँ होइन अटो पाइलट मोडमा दियो हेलिकप्टर चाहिँ अटो पाइलटमा चल्छ के अरे भनेर म हेलिकप्टर पाइलट नभइकन हेलिकप्टर उडाउँछु भने जस्तो चिज भयो क्या होइन त्यो एकछिन त उड्छ त्यो सजिलो स्टेजमा त उड्छ नि त तर त्यो अटो पाइलट फेल हुँदा के हुने त्यसले चाहिँ एआईले चाहिँ रङ कुरा केही तिमीलाई इनपुट दिइरहेको छ भने त्यसलाई करेक्सन गर्नलाई त तिमीसित इन्साइट्स र नलेज छ भने पो सक्छौ त नि होइन मसँग त्यो नलेज छैन भने मैले चाहिँ त्यसले दिएको आउटपुट चाहिँ राइट हो कि रङ हो कसरी एसेस गर्ने कलर ग्रेडिङ मिलेछैन कसरी एसेस गर्ने होइन उसले अब त्यो त तिमीलाई नलेज चाहियो नि त त्यही भएर त्यसले हेल्प गर्छ होइन टोटल्ली रिप्लेस चाहिँ गर्दैन भन्ने चाहिँ मेरो पर्सपेक्टिभ हो Sounds good enough. ओके अनि जस्तै तिम्रो लागि ब्रान्डिङ के हो होइन तिमी चाहिँ अब एड साथी भनेपछि एडभर्टाइजिङ एजेन्सी चलाइरहेको छौ होइन द्याट इज माई अन्डरस्ट्यान्डिङ अफ वाट एड साथी डज होइन ब्रान्डिङ भनेको खास के हो र यो चाहिँ वाइ इट इज इम्पोर्टेन्ट होइन मान्छेले यो गर्नुपर्छ किन अथवा नगऱ्यो भने के हुन्छ सो लाइक इफ यु लुक इन टर्म्स अफ हामीलाई लाइक कुनै काम गर्नुपर्ने भनेर लाइक लेट्स चाहिँ हाम्रो पर्सनल नेटवर्कमा छ होला लेट्स चाहिँ एउटा मलाई सानो सहयोग चाहियो अरे होइन हामीलाई अब जेनरली भनेको मेबी फोटो खिचिदिनु पर्ने भयो अरे लेट्स चाहिँ सो त्यो एन्डमा जाँदाखेरि मेरो नेटवर्कमा धेरै 10वटा फोटोग्राफर त होला नि त सो वाइ डु आई प्रिफर सम वान ओभर सम वान भन्ने कन्टेक्सको आउँछ नि त जहिले नि सो त्यो आउँदाखेरि काम राम्रो हुने भन्ने त आफ्नो पर्सन होला तर आई थिङ्क त्योभन्दा बढी म्याटर गर्ने चाहिँ त्यो मान्छेको पर्सनालिटीको कुरा हुन्छ होला
त्यो मान्छे कसरी कनेक्सन भइरहेछ भन्ने कुरा होला. सो बिजनेसको टर्म्समा, कम्पनीको टर्म्समा, ब्रान्डको टर्म्समा आउँदाखेरि त्यो एउटा ब्रान्डको पर्सनालिटी चाहिँ अडियन्समा कन्भे गर्ने नै ब्रान्डिङ भन्छु मैले चाहिँ. सो उसको एउटा त्यो दिस सुड फिल लाइक मान्छेलाई पनि त्यो ब्रान्डसँग इन्टरेक्ट गर्दाखेरि त्यो एउटा फिलिङ चाहिँ हुनुपर्छ भन्ने जस्तो हो. सो देयर सुड बी सम एउटा कनेक्सन हुनुपर्छ. देयर सुड बी समथिङ टु के भन्छ अरे रिलाइ अन होइन. ओके दिस इज वाइ आई रिलाइ अन दिस ब्रान्ड, दिस इज वाइ आई लभ दिस ब्रान्ड, दिस इज वाइ आई नेभर बाई अरू ब्रान्ड, अनि दिस इज वाइ आई बाई दिस ब्रान्ड. सो त्यो एउटा कनेक्सन चाहिँ ब्रान्डिङ हो. अनि एट द सेम टाइम ब्रान्डिङ किन चाहिन्छ? इट्स लाइक एज अ बिजनेस ब्रान्ड जे पनि यु आर ट्राइङ टु सेल समथिङ, यु आर ट्राइङ टु कन्डक्ट सम बिजनेस. त्यो भइसकेपछि आफ्नो चोइस नै बेटर गराउनलाई यु सुड ह्याभ सम ब्रान्डिङ भन्ने कुरा हो. सो आई थिङ्क अफ इट द्याट वे. इट्स अ पर्सनल टच होइन. मलाई चाहिँ के लाग्छ भने सो यो ह्युमन ब्रेनले कसरी अपरेट गर्छ, ह्युमन बिहेभियरल साइन्सले चाहिँ सो मेरो एउटा थ्योरी मैले लर्न गरेको कसैले बनाएको थ्योरी के भने कुनै कुरालाई मैले ट्रस्ट गर्नलाई म त्यो कुरासँग कतिचोटि ठोक्केछु त्यसमा डिपेन्ड गर्छ अरे क्या होइन. मैले एकैचोटिमा चाहिँ आई डु नट ट्रस्ट समथिङ द्याट आई कम अक्रस. सो इफ आई कम अक्रस मल्टिपल टाइम्स विथ द्याट थिङ आई स्टार्ट टु बिल्ड ट्रस्ट टुवर्ड्स इट होइन. सो त्यो गर्नलाई चाहिँ अब मैले मेरो सबै प्रोडक्ट्स, मेरो सबै भिजन, सबै भ्याल्युज होइन कुनै एउटा तरिकाले सोकेस त गर्नु पऱ्यो होइन. सो त्यो रिफरेन्स दिनको लागि चाहिँ ब्रान्डिङ इम्पोर्टेन्ट छ भन्ने हो मेरो बुझाइ चाहिँ होइन. सो इट क्रिएट्स अ रिफरेन्स इन द पिपुल्स ब्रेन द्याट होइन यो चिजले यो इन्डिकेट गर्न खोजिरहेको. अनि त्यसपछि त्यसको स्टोरीसँग म रिलेट गर्नलाई मलाई इन्डेक्स भयो क्या. अनि मेमोरीले पनि कसरी अपरेट गर्छ भने इफ आई हेभ अ इन्डेक्स अफ सम नलेज अफ समथिङ इन माई ब्रेन देन आई स्टार्ट टु ट्रस्ट इट, आई स्टार्ट टु एक्सप्लोर इट होइन. मैले योबाट के लिन सक्छु भन्ने हिसाबले मेरो ब्रेनले अटोमेटिक काम गर्छ होइन. सो इफ यु डु नट डु द्याट होइन यु गेट लस्ट क्या. अब यो बिजनेसमा अथवा पर्सनल ब्रान्डिङको कुरामा होस् होइन, यति धेरै कुरा छ कि मैले मेरो लागि कसैको ब्रेनमा रिफरेन्स पोइन्टै बनाउनु सकेन भने त होइन उसको चाहिँ उसले मलाई सम्झिने चान्सेस कम भयो नि त होइन. सो ब्रान्डिङ गर्दाखेरि चाहिँ मैले देखेको बेस्ट सबसे एडभान्टेजेस कुरा भनेको चाहिँ मैले यदि कसैको दिमागमा होइन रिफरेन्स पोइन्ट बनाउन सक्छु भने त देयर इज अ गुड चान्स द्याट आई क्यान सेल अर आई क्यान कन्डक्ट माई बिजनेस भन्ने हो क्या. ओके. सो त्यो भएर चाहिँ मलाई चाहिँ ब्रान्डिङको इम्पोर्टेन्स त्यो लाग्छ. अनि मेरो आफ्नो पर्सनल बिजनेस जर्नीमा पनि यो खासमा अलि ओभरलुक्डवाला चिज थियो होइन. अलि पहिलाको बिजनेसहरूमा चाहिँ त्यो मैले त्यसको भ्याल्यु त्यति डिपली नबुझेको भएर आई डिड नट अब देयर वाज नो बडी इन माई टिम हु अन्डरस्टुड द भ्याल्यु अफ ब्रान्डिङ. अनि लेटली चाहिँ आई थिङ्क इट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ्स होइन राइट आफ्टर सेल्स होइन. त्यो त्यही हो. लाइक अलिकति अगाडि हेर्ने हो भने देयर इज लाइक ब्रान्डिङ भन्दा पनि इट्स लाइक प्रडक्ट राम्रो दिन सकिसकेपछि सेल हुन्छ भन्ने कुरा लाइक सिम्पल इनफ थियो. तर जब कम्पिटिसन हुन्छ अनि त्यसपछि बल्ल ब्रान्डिङ सुरु हुन्छ भन्ने जस्तै कुरा हो कि. सो लाइक अहिलेको लेभलमा लेट्स कम्पेयर रिसिभर खल्ती नै कम्पेयर गर्न सकिन्छ नि त. सो जब एउटै मात्र हुँदाखेरि त देयर जस्ट पेमेन्ट गर्न मिल्छ. सो देयर वाज अ स्ट्यान्डर्ड नेम नि त. अनि जब पछि अरू ब्रान्ड आउनुलाई अब दुईजनाको कम्पिटिसन रेसियो के हो त नि. सो त्यो एउटा प्रडक्टको इनोभेसन त आफ्नो ठाउँमा भइरहेको छ नै होइन. तर त्यसपछि भनेको हाउ पिपल लुक एट द्याट इनोभेसन. र त्यो इनोभेसन भइरहेछ भन्ने नलेज भयो भने पनि मान्छे द विल बी लाइक हुन्छ स्टिक भइरहेको हुन्छ. अब आउँदैछ नि त. हाउ पिपल कनेक्ट टु द्याट थिङ क्या. मैले जसरी नि गर्नु त त्यही हो होइन. मैले आई एम गोइङ टु फेसिलिटेट अ पेमेन्ट एज अ वालेट होइन. बट जुन एक्सपिरियन्स मैले त्यही कुरा फेसिलिटेट गर्दा दिन्छु होइन त्यो ई सेवा र खल्तीमा आई थिङ्क इट इज क्वाइट डिफ्रेन्ट एन्ड पिपल रिलेट टु इट डिफ्रेन्टली क्या. सो हाउ डु आई गेट कनेक्टेड टु त्यो खल्तिज भर्जन अर ई सेवाज भर्जन अफ होइन हाउ आई फेसिलिटेट वाट आइम ट्राइङ टु डु भन्ने हो होइन. त्यसको लागि आई थिङ्क त्यसले राम्रो पोइन्टर हेल्प गर्छ होइन. सो ब्रान्डिङ चाहिँ त्यही लाइक एट द एन्ड मार्केटमा कम्पिटिसन अलिकति राम्रो लेभलमा हुन थालेपछि चाहिँ एन्ड देयर विल बी नेसेसिटी अफ द ब्रान्डिङ. जब लाइक डिमान्ड चाहिँ अलिकति के भन्छ अरे
लेस हुन्छ, सप्लाई अलिकति हाई हुन्छ, देयर विल बी चोइसेस टु मेक. आई सुड मेक एउटा चोइस त भनौँ न, अहिले मैले त्यहाँ गएर स्क्यान गर्ने बेला कि त मैले एसियोबाट कि त खल्तीबाट स्क्यान गर्ने. सो वाट डु आई प्रिफर? सो त्यो भइसकेपछि चाहिँ वी विल नेड ब्रान्डिङ. एउटा ब्रान्डहरूलाई पनि ब्रान्डिङ चाहिन्छ भन्ने कुरा हो. ओके, अनि जस्तै अब तिम्रो आफ्नो बिजनेसको चाहिँ भ्याल्युजहरू के हो त नि? तिमी के को टर्म्समा तिमी होइन नो म्याटर वाट आई सुड बी मेकिङ मनी भन्छौ कि होइन, अर देयर आर सम वेज यु क्यान मेक मनी हो कि होइन, अर मेकिङ मनी इज नट द्याट इम्पोर्टेन्ट बट डुइङ द वर्क इज इम्पोर्टेन्ट. सो वाट आर द भ्याल्युज द्याट यु एज इन्डिभिजुअल अर युर कम्पनी एड साथी ह्याज? के भ्याल्युजमा बिलिभ गर्छौ तिमी? फाइनेन्सियली हेर्दाखेरि सबैभन्दा ठुलो पार्ट चाहिँ स्टेबलाइज गरेर त्यसलाई मुभ अहेड गराउनु, त्यसलाई चलाउनु चाहिँ सबभन्दा ठुलो पार्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. इट्स नट लाइक एक्ज्याक्टली पैसै डेन्जर धेरै कमाउनु पर्छ भन्दा नि. सो यु मिन टु से सस्टेनेबल हुनु पऱ्यो पहिला. फर्स्ट त सस्टेनेबिलिटी नै मेन इम्पोर्टेन्ट हुन्छ. वाट एल्स? ल सस्टेनेबल भयो अरे, अनि त्यसपछि सो एन्ड देन त्यसपछि भनेको त इट्स यु आर ट्राइङ टु बिल्ड अ समथिङ. एउटा मार्केटमा सोल्युसन गर्न खोजिरहेको हो, सोल्युसन पनि आफ्नो वेमा. देयर इज लाइक द वे आई बिलिभ इन द वे के भन्छ अरे थिङ्स सुड रन भन्ने कुरा होइन. देयर सुड बी के भन्छ अरे यसरी चाहिँ हुनुपर्छ है. सो एभ्री ब्रान्ड चाहिँ लेट्स से नयाँ ब्रान्ड कुनै सुरु भइरहेछ भने देयर सुड बी एभ्री सिस्टम इन प्लेस है. यसरी यो सिस्टम बनाउनुपर्छ, यो बेसिक चाहिँ बनाइसकेको हुनुपर्छ भन्ने चाहिँ देयर इज अ सिस्टम आई बिलिभ इन. एन्ड सो त्यो सिस्टममा लैजानुपर्छ र अहिले भएका एक्जिस्टिङ ब्रान्डलाई पनि त्यो सिस्टममा एड्याप्ट गराउनुपर्छ भन्ने कन्टेक्समा नै रन गर्ने हो त्यसपछि चाहिँ आई थिङ्क. अनि त्यसपछि भनेको आई बिलिभ इन स्केलिङ. कुनै प्रडक्टहरूलाई चाहिँ स्केलिङ गर्न चाहिँ इट्स रियली फन फर मी टु. अनि त्यसपछि त्यो चाहिँ च्यालेन्जिङ छ क्या. लाइक मी एज अ पर्सन मैले यतिवटा लिमिटेड काम गर्न सक्छु, आई डोन्ट ह्याभ त्योभन्दा बढी टाइम. सो हाउ मैले त्यो कम्पनी बिल्ड गर्न सक्छु, मैले त्यो कल्चर बिल्ड गर्न सक्छु, मैले त्यो सिस्टम इफिसियन्सी कसरी क्रिएट गर्न सक्छु. सो मैले 10वटा दिनको भिडियो बनाउन सक्थेँ भने मैले दिनको 100वटा भिडियो कसरी बनाउन सक्छु. सो त्यो इनोभेसन चाहिँ आई थिङ्क द्याट्स वाट आई रन आफ्टर पर्सनल्ली. इट्स नट अबाउट त्यो 100वटा बनाएर चाहिँ इट्स नट अबाउट अल्टिमेटली त्यो मेकिङ अ लार्ज सम अफ मनी. तर इट्स अबाउट त्यो 100वटा भिडियोले इम्प्याक्ट कति जेनेरेट गर्न सकिन्छ त नि. सो हाउ मेनी ब्रान्ड्स, हाउ मेनी पिपल, के इम्प्याक्ट क्रिएट हुन्छ त नि त्यो मार्केटमा. अनि त्यो एउटाको सट्टा त इफ यु क्यान स्केल अप त्यही कुरा मल्टिपल चिज गर्न सक्यो भने त आई थिङ्क धेरै को कन्टेक्समा क्वान्टिटी बढाउँदा त देयर विल बी इम्प्याक्ट चाहिँ हाई हुने चान्सेसहरू बढ्छ नि त. सो द्याट्स द थिङ. ओके, सो अगेन आई एग्री विथ द इम्प्याक्ट पार्ट होइन. मलाई चाहिँ वाट एभर यु डु होइन त्यसले चाहिँ मान्छेको लाइफमा पोजिटिभ इम्प्याक्ट ल्याउनु पऱ्यो क्या. वेदर यु मेक मनी अर नट, वेदर सस्टेनेबल नभइकन त यु क्यानट गेट टु द्याट पोइन्ट. आई अल्सो एग्री विथ द सस्टेनेबिलिटी पार्ट होइन. एन्ड बट द अब्जेक्टिभ सुड बी अलवेज टु ब्रिङ पोजिटिभ चेन्ज इन पिपल एन्ड सोसाइटी होइन एट लार्ज. त्यो नत्र भने त टुक्यो त नि होइन भन्ने लाउँछ मलाई चाहिँ. त्यही भएर मेरो भ्याल्यु चाहिँ वेन युआर डुइङ समथिङ, वेन युआर बिल्डिङ समथिङ एन्ड इट सुड बी फर द पिपल बियोन्ड यु. अगेन त्यो मान्छेको चाहिँ लाइफमा पोजिटिभ चेन्ज ल्याउनलाई, पोजिटिभ इफेक्ट ल्याउनलाई चाहिँ भयो भने चाहिँ सो द्याट इज अ भ्याल्यु आई वुड क्यारी टु द एन्ड अफ टाइम क्या होइन. सो त्यही कन्टेक्समा चाहिँ डिस्कस गर्दाखेरि लेट्स से प्रडक्ट वाइज कुनै एउटा कपडाको छ भने अब जस्तै होलसेलर हुन्छ जसले कपडा बल्कमा ल्याउँछ, मार्जिन राख्छ, बेच्छ होइन. तर त्यही कन्टेक्समा अर्को एउटा ब्रान्ड होला जसले चाहिँ प्रडक्ट लेभलमा नै इनोभेसन ल्याउन खोजिरहेछ, विच इज मोर इम्पोर्टेन्ट. आई वुड प्रिफर द इनोभेसन एरिना क्या. किनभने त्यो बेयर मिनिमम त एक्जिस्ट गर्छ नै क्या. त्यो मान्छेको त सर्भाइभल इन्स्टिङ भनेको त यसै नै हुन्छ क्या. कपडा चाहिन्छ भनेर कपडा लाउनु र मेरो कम्फर्टको लागि सोचेर डिजाइन गरेर मेरो पर्सनलको लागि चाहिँ सोचेर म अफिस जाने मान्छे हो, म बाइक चढ्ने मान्छे हो भने मेरो लागि कस्तो कपडा चाहिन्छ त नि भनेर बनाउने भनेको इज अ फार डिफ्रेन्ट गेम क्या होइन. मार्केटमा यत्तिकै आई थिङ्क क्लोदिङ इज वान अफ द मोस्टली अभाइलेबल कमोडिटिज इन मार्केट आफ्टर फुड होइन. यति धेरै कपडा पसल छन् होइन, छ यहाँ छ त्यहाँ छ होइन. तर डिस्पाइट ह्याभिङ द्याट होइन एउटा ब्रान्डले कसैले चाहिँ
सोचेर यदि बनाउँछ मेरो लागि प्रडक्ट बनाउँछ मेरो लागि चाहिँ मेरो स्टाइल अनुसार चाहिँ उसले केही बनाउँछ भने चाहिँ आई वुड प्रिफर द्याट प्रडक्ट होइन ओभर बाइङ नर्मल प्रडक्ट्स द्याट जस्ट सफाइसेस माई क्लोदिङ निड के सो एज अ इन्डिभिजुअल मलाई चाहिँ अनि त्यसले भ्याल्यु एड गर्ने किनभने मलाई सोच्न परेन नि त होइन मैले चाहिँ त्यो ब्रान्डको कपडा लाउँदाखेरि चाहिँ अथवा मैले त्यो इनोभेटिभ प्रडक्ट अर्न गर्दाखेरि चाहिँ इट हेल्प्स मी बाई नट लुजिङ माई टाइम इन थिङ्किङ अबाउट हाउ आई सुड बी ड्रेस्ड एन्ड वाट काइन्ड अफ ड्रेसिङ सेन्स सुड आई हेभ भन्ने कुरा मैले चाहिँ त्यो ब्रान्डले मलाई त्यो हेल्प गर्यो भने होइन मेरो पर्सनालिटी मेरो लाइफस्टाइलसँग म्याच हुने गरी बनाएर दियो भने चाहिँ द्याट इज अ भ्याल्यु एडिसन फर मी एन्ड आई वुड बी विलिङ टु पे एक्स्ट्रा एज वेल ओके द्याट्स द क्वेसन आई वान्टेड टु आस्क त्यही प्रडक्ट लाइक सिमिलर काइन्ड अफमा नै पाइरहेछ भने चाहिँ अनि वाइ वुड पिपल प्रिफर टु पे एक्स्ट्रा र भन्ने क्वेसन हुन्छ नि त किनभने मेरो मेरो लाइफस्टाइललाई म्याच हुने गरी चाहिँ उसले बनाएर दिएछ मेरो कलर टोनहरू म्याच हुने गरी दिएछ मलाई ड्रेसिङ सेन्सको लागि सोच्नु परिरहेको छैन नि त होइन मसँग फिट हुन्छ मैले फेरि कस्टम फिटिङ गर्नु पर्दैन होइन त्यसपछि मैले चाहिँ प्यान्टसँग सर्ट के लाउने टी सर्ट के लाउने भन्ने सोच्नु परेन नि त म त्यो ब्रान्ड फलो गरिरहेको छु उसले मलाई सेन्स दिइरहेछ होइन अब मेबी यु क्यान से कि त्यो नलेज भयो भने त त्यो आफैले पनि त गर्न सकिन्छ भन्ने हुनसक्छ होइन बट अगेन त्यो फ्याब्रिकको कुरा हुन्छ त्यसपछि होइन त्यो लुक एन्ड फिल त्यो ठ्याक्कै कस्टम साइजिङ इज कस्टम साइजिङ होइन त्यो ड्रेसिङको कुरामा त त्यो द्याट इज नट अप फर डिस्कसन त्यो जेनरल साइजले मिल्दैन हाम्रो मोस्टली पाउने सामानहरू अरू कन्ट्रीबाट इम्पोर्ट गरेको हुन्छ अनि त्यसपछि यु हेभ टु डु सम काइन्ड अफ कस्टमाइजेसन होइन अनि यु क्यान बी एक्सपर्ट इन एभ्रिथिङ हो अनि यु क्यान बी एक्सपर्ट इन एभ्रिथिङ होइन लाइक त्यो सकिँदैन यु क्यान बी म यो पनि सबैमा आफै गर्छु इट्स नट पोसिबल टु बी एक्सपर्ट इन अल द थिङ्स एउटै चिजमा लाइक टाइम चेन्ज हुन्छ एभ्रिथिङ चेन्जेस सो फास्ट अहिले त अझ अनि त्यसपछि त्यसमा एक्सपर्टिज हुनु भनेको वान अफ द कुनै एउटा टपिकमा एक्सपर्टिज हुनु भनेको चाहिँ त्यो टपिकमा चाहिँ वेल अपडेटेड हुनु हो you have to have enough experience and you have to keep up with the trends you have to have the know-how of latest development in that sector होइन त्यो सब कुरा गर्नलाई चाहिँ त्यो मैले गर्नु परेन भने त आई एम प्रोभाइडिङ भ्याल्यु होइन एन्ड आई थिङ्क पिपल वुड पे एक्स्ट्रा फर द्याट अगेन द्याट्स माई ओपिनियन एन्ड पर्सपेक्टिभ होइन सो आई थिङ्क हामी अन्तिमतिर आइपुग्यौँ होइन मलाई चाहिँ अब के जान्न मन छ भने सो लेट्स से अब यु माइट बी स्टार्टिङ आउट यु हेभ जस्ट registered your business and you have your own plans you have your aspirations and imagine you have infinite time and then you have unlimited resources and you are never going to die and would you still be doing what you are doing? There are some things I might change होइन तर मेन भनेको चाहिँ इट्स वाट आई के भन्छ अरे जति नै अनलिमिटेड पैसा छ अनलिमिटेड उस छ भन्ने कन्टेक्समा नि इट्स वाट आई लभ टु डु होइन त लाइक दिस इज समथिङ आई वान्ट टु डु दिस इज समथिङ मलाई आएर यो गर्न मन लाग्छ आई वान्ट टु प्लान आउट थिङ आई वान्ट टु एक्जिक्युट द त्यो प्रोसेसहरू सबै एक्जिक्युट गर्न मन लाग्छ सो आई थिङ्क यस आई वुड लभ टु डु द्याट भन्ने कुरा एट द सेम टाइम आई माइट चेन्ज सम थिङ्स लाइक अहिले आई एम वर्किङ इन अ फुल्ली फिजिकल अफिस आई वान्ट टु चेन्ज द्याट टु लाइक मेरो गोल पनि त्यही हो खासमा आई वान्ट टु चेन्ज दिस टु अ फुल्ली के भन्छ आई वान्ट इट टु बी डिजिटल फर्स्ट या डिजिटल फर्स्ट सो यु डोन्ट ह्याभ टु बी इन द अफिस लाइक म पनि आई इमेजिन बिङ लाइक हुन्छ नि ट्राभल गर्दै काम गरिरहेको सेमिनारी देयर विड बी सो द्याट माइट चेन्ज तर रेस्ट इज आई वुड स्टिल लभ डुइङ वाट आई लभ राइट नाउ सो अनि वुड यु कन्टिन्यू डुइङ दिस सिन्स वी कम ब्याक टु रियालिटी एन्ड यु आर गोइङ टु डाई वान डे होइन सो त्यो त इमेजिनेरी सिचुएसन भयो होइन अगेन सो ह्याभिङ नोन द्याट युआर गोइङ टु डाई वान डे होइन डु यु थिङ्क यु विल कन्टिन्यू डुइङ दिस टिल योर डेथ? आई थिङ्क यस होइन वाट मेक्स यु से द्याट होइन त्यो हेभ यु नट इमेजिन द सिनेरियो वेयर यु would not be doing this we would maybe doing podcast maybe doing content maybe doing some creative thing so is there anything that would stop you from doing that? Have you come across anything so far? And nobody has seen the future but again this is a question that I wanted to
put forward? या त्यही लाइक वान थिङ आई वुड चेन्ज इज ट्राभल नै भने तर स्टिल त्यो ट्राभलले नि सफाइस चाहिँ गर्दैन या यु विल एक्सप्लोर न्यू प्लेसेस यु विल एक्सप्लोर यु विल फाइन्ड प्लेसेस तर लाइक लिमिटेसन कहाँ हुन्छ भन्दाखेरि इफ आई क्यान्ट क्याप्चर इफ आई क्यान्ट के भन्छ अरे त्यहाँको लाइक आइएम इन कन्टेन्ट प्रडक्सनको बिजनेसमा हो नि त इदर वे आइएम प्रड्युसिङ कन्टेन्ट फर समथिङ अहिले पनि वी आर प्रड्युसिङ कन्टेन्ट फर समथिङ सो इट्स अबाउट So you would continue producing Yeah, I content, would- right? I would at continue any point produce- in life. yeah. So again, so I want to go to why do you think it is important to create content, produce content? इफ त्यही सिनारियोमा इफ आई कुड ट्राभल लाइक हुन्छ नि आई विल डाइ समडे एन्ड इफ आई कुड आई हेभ अनलिमिटेड मनी टु ट्राभल टु द वर्ल्ड मैले त्यो वर्ल्ड ट्राभल गरेर सक्छु जस्तो चाहिँ लाग्दैन कि देयर आर सो मेनी थिङ्स अनि त्यो बन्दै जाँदाखेरि लाइक म अहिले दुबई गएर आएँ म अर्को 4 वर्षमा दुबई जाँदा त्यो दुबई कम्प्लिटली डिफ्रेन्ट हुन्छ कि सो आई थिङ्क त्यो इन्फर्मेसन अथवा त्यो एउटा एक्सपिरियन्स भनौँ न सो जसलाई चाहिएको छ जसलाई त्यो फिल गर्न मन लाग्छ दे सुड बी एबल टु भर्चुअली फिल द एक्सपिरियन्स अफ द्याट प्लेस फ्रम द देयर होम के अनि त्यो त अहिले टेक्नोलोजीले इन्टरनेटले इट्स इजिली एक्सेसेबल हो नि त सो आई वुड लाइक टु हेल्प त्यो सबै मान्छेहरूलाई चाहिँ लाइक टु एक्सपिरियन्स द प्लेस अन माई पर्सपेक्टिभ Okay. सो द्याट्स वाइ The idea is to inspire people या so that त्यो मेरो लागि चाहिँ the reason I would create content is so that from the content we flow outward होइन हामीले जे सेयर गर्छौँ हामीले जे दिन्छौँ त्योबाट चाहिँ I would like people to move into that direction होइन उसलाई पनि त्यो गर्न मन लागोस् त्यहाँ जान मन लागोस् be it travel be it doing business be it trying something new होइन so मेरो लागि चाहिँ that matters होइन so I would want to create content or do anything I do because having done what I have done I would like other people to experiment and have a taste of what I have okay and so it is not necessary that you do but that is my way of saying okay यस्तो पनि त छ यो पनि त हुनसक्छ होइन या and those who relate होइन maybe they would jump on the bandwagon होइन they do traveling they start creating content they start opening businesses they start trying some new hobbies and passions होइन so and त्यसको एज अ रिजल्ट चाहिँ पिपल हेभ अ पोजिटिभ इम्प्याक्ट इन देयर लाइफ होइन मेबी दे फाइन्ड आउट समथिङ न्यू अबाउट देमसेल्भ्स होइन दे अन्डरस्ट्यान्ड देमसेल्भ्स मोर अनि त्यो डोमेनमा चाहिँ आई वुड वाट एभर आई डु होइन सुड नच पिपल इन द्याट डिरेक्सन होइन प्रेजेन्ट देम विथ द पोसिबिलिटी द्याट देयर आर थिङ्स बियोन्ड वाट दे आर करेन्टली डुइङ होइन सो लास्ट है यो कन्क्लुजनमै आउँदाखेरि इन टर्म्स अफ ट्राभलको कन्टेक्समा like we live in Nepal, this is a beautiful place, होइन? So we should travel Nepal or we should travel to other places? What do you think of that? I think it depends on what type of person you are होइन सो मलाई चाहिँ नेसनालिटी भन्ने कुरा चाहिँ त्यति धेरै लाग्दैन त्यही भएर त्यो क्वेसन चाहिँ त्यो हुन्छ नि त्यो नेपालै पहिला नघुमिकन अन्त कहाँ घुम्ने भन्नेवाला लाइन चाहिँ त्यो कतिजनाले भन्छ नि त त्यस्तै बट अगेन अब डिपेन्डिङ अन द टाइप अफ पर्सन यु आर होइन मेबी ल अब हिमाल चढ्नलाई त होइन अब सहरमाथि चढ्ने त नेपाली हो भने सबै सहरमाथि चढेर त भएन नि त भएन सहरमाथि चढ्नलाई त ट्रेनिङ चाहियो त्यो लेभलको फिजिक चाहियो होइन त्यसको इन्भेस्टमेन्ट त्यही लेभलको हुन्छ होइन भने म नेपालको हो भनेपछि म विदेश जानुभन्दा अगाडि सहरमाथि चढ्नुपर्छ भनेको भए त होइन त्यही भएर आई डोन्ट बिलिभ कि त्यो नेपाल नै फर्स्ट ट्राभल गर्नुपर्छ अर नेपालै पहिला एक्सप्लोर गर्नुपर्छ भन्ने होइन बट डिपेन्डिङ अन वाट टाइप अफ पर्सन यु आर होइन आई थिङ्क यु डिजाइन योर ओन ट्राभल्स होइन अब त्यो कति चाहिँ मेरो पर्सनालिटी र नेचरको ट्राभल नेपालमै पोसिबल होला एन्ड द्याट आई क्यान एक्सप्लोर हियर होइन आउटस्कर्टमा कुनै रिजोर्टमा गएर बस्ने कुराहरू त्यहाँ गएर स्विम गर्ने समुद्र छैन अरे तर पनि त बिच त छ नि त एउटा दुइटा त सुकुटे बिच भनेको छ के बिच भनेको छ नि त होइन सिमिलर काइन्ड अफ एक्सपिरियन्स होइन नट एक्ज्याक्टली द सेम बट त्यो एसपिरेसन हुनेहरूलाई चाहिँ
त्यो अप्सन छ एन्ड डिपेन्डिङ अन योर अभाइलेबिलिटी बजेट आई वुड रिकमेन्ड बट एन्ड अफ द डे आई थिङ्क ट्राभलिङ इज मोर इम्पोर्टेन्ट देन वेयर यु ट्राभल वेन यु ट्राभल के सो एज अ ट्राभलर अन दिस प्लानेट अर्थ होइन यु ट्राभल होइन त्यो फर्स्ट अफ अल त ट्राभलै गर के पहिला अनि त्यसपछि नेपाल विदेश भन्ने कुरा चाहिँ सेकेन्डरी हो या मलाई चाहिँ के लाग्छ भन्दाखेरि आई थिङ्क इट डजन्ट पार्टिकुलरली ह्याभ टु बी नेपाल तर इट सुड बी वाट यु लाइक इट्स त्यही तपाईँले भने जस्तै इट सुड बी पर्सनलाइज हो त्यो भनेको सो यु वान्ट एक्सप्लोर नेचर यु वान्ट एक्सप्लोर टेक्नोलोजी यु वान्ट एक्सप्लोर द लाइफस्टाइल डिपेन्ड्स अपन यु जस्ट वान्ट टु चिल होइन अब यु जस्ट वान्ट टु चिल त अब म हिमाल चढ्दा त चिल हुँदैन नि त ट्रेकिङ जाँदा त चिल हुँदैन नि त होइन माई आइडिया अफ ट्राभल इज आई वान्ट टु चिल होइन मलाई गएर बियर खाँदै खुट्टा पानीमा डुबाउँदै बस्नु पऱ्यो रे भन्दा द्याट इज ओन्ली पोसिबल इन फेवालेक होइन अब मर्दी जान्छु भन्यो भने त अब कनेर जानु पऱ्यो बोक्नु पऱ्यो भारी आत्तिन्छ मान्छे होइन इट्स टफ चोइस सो डिपेन्डिङ अन वाट युआर लुकिङ टु गेट आउट टु ट्राभल अब फेरि कसैलाई चाहिँ अब आई वान्ट टु डिस्कभर माई लिमिट होला अब त्यो भयो भने होइन डु ट्राभल द्याट वे होइन पुग हिमालय पुग त्यो पनि गर्नुपर्छ सो सो आई अर्ज कि पिपुल ट्राभल फाइन्ड आउट होइन त्यो द जर्नी इज द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ ट्राभलिङ होइन रेदर देन द डेस्टिनेसन भन्ने कुरा इट्स द सेम विथ बिजनेस पनि सायद लाइक काममा पनि त्यही नै जस्तो लाग्छ वी आर लाइक हामी लाइक जति पनि काम गर्ने मान्छेहरू जति पनि बिजनेसकोहरू हुन्छ लाइक आज भेट्यो भने उनीहरूको एउटा हुन्छ भोलि अर्को भेट्यो भने दे हेभ लाइक अझै दे विल इन्क्रिज कि त डुबिरहेको हुन्छ कि त इन्क्रिज भइरहेको हुन्छ नि त सो मोर अफ द एट द एन्ड भनेको त्यो एभ्री टाइम भेट्दा त नयाँ पर्सेप्सन हुने भएपछि आई थिङ्क त्यो जति पनि प्रोसेस छ त्यो जति पनि ग्रो गरेको त्यो जति पनि लर्न गरेको त्यो जति पनि फेल भएको त्यो प्रोसेस चाहिँ आई थिङ्क इट्स द बेस्ट पार्ट अफ एनिथिङ यु डु हो अनि जाँदा जाँदै एउटा अर्को प्रश्न सोध्न मन लाग्यो मलाई होइन इमेजिन यु आर गोइङ टु डाई टुमोरो मर्निङ होइन इफ द्याट वर द केस होइन आर यु ह्याप्पी विथ वाट यु हेभ डन सो फार इन लाइफ वुड यु have died of fulfilled life होइन yes like your question saying this is what I have been asking like 1.5-2 वर्षदेखि चाहिँ I have been running of this that's why what I do like पोखराको 21 वर्षको केटा आएर काठमाडौँमा कम्पनी खोल्नुको रिजनै यति नै हो खासमा आई बिलिभ द्याट कि दिस क्वेसन चाहिँ म एभ्री डे आस्क गर्छु क्या like at the end of the day I'm happy with my what I did today or not and if I am not happy I would change it tomorrow ko din chai khasma okay and for me yeah I'm really happy I understand tyo ke bhन्छ रे I haven't thought much about what will happen त्यो पछि तर I'm happy what I did today म आज बिहान उठेर जे गरे जे भयो अहिलेसम्म I'm happy that if I end my day today okay that's a great answer and I really love that you're quite clear on your direction where you want to go what you want to do and you check yourself should people be clear about it kinaki like I know there are a lot of youths मेरो एजको that they haven't like figure out the के पनि गर्ने they don't know anything like they are just staying college and यस्तो नि हुन्छ like it should be clear or not let's conclude on that मेरो लागि चाहिँ I think that is the first step and to clarity having clarity on how you want to live your life what you want to do in your life that is where you begin until you reach that point your life hasn't really begun and okay. you're just exploring you're just learning what society is telling you what people are saying what your family is saying what college is teaching you what school is teaching you you're just taking on those things but one has to first of all figure out who they are what they want to do who they want to be how they want to live their life people design for so many things people design for businesses people design for how their room should look like people design for vacations but people fail to design their life मान्छेले चाहिँ I think in order to be able to design your life you need to know who you are first and what you want to and what that person would want in his life उसलाई चाहिँ त्यो क्ल्यारिटी छैन भने आई थिङ्क देयर इज नो मिनिङ टु वाट एभर यु डु एउटा कुनै पोइन्टमा पुग्यो गऱ्यो अब यु बिकम फेमस यु अर्न लट अफ मनी एन्ड देन एन्ड यु फिल लाइक होइन अब त्यही भएर देयर आर सम पिपल हु
achieve high success and go into depression and then maybe suicide and यस्तो केसहरू पनि छ नि त टन्नै होइन त्यो भएर चाहिँ आई थिङ्क द्याट इज द फर्स्ट थिङ द्याट यु निड टु बी क्लियर अन होइन अनि इट इज नट अ वान डे प्रोसेस and it is not taught in a single book maybe and you have to go through a few experiences क्लियर हुनै पर्छ भन्दैमा म यसमै क्लियर छैन भनेर त्यो बन्द गरेर पनि बस्नु नहुँदो यु सुड एक्सप्लोर ट्राई आउट न्यू थिङ्स है कहिले के गरिदिने कहिले के गरिदिने लाइक ट्राई नै नगरिकन त कसरी थाहा पाइन्छ र मनपर्छ भनेर एक्ज्याक्टली त्यो स्टक हुनु पनि भएन होइन बट आई थिङ्क द फर्स्ट थिङ द्याट यु सुड टेक एज अ च्यालेन्ज इन यर लाइफ इज टु फिगर आउट यर सेल्फ अनि यति कुरा भनिदिने चाहिँ खासै मान्छे हुँदैन क्या पिपल ओन्ली टेल यु कि यो गर तिमी यो पढेको भाइ यो गर तिम्रो यो स्किल सेट छ यो गर लाइक एजुकेसन सिस्टमै त्यसरी डिजाइन छ नि सोसाइटी पनि त्यस्तै डिजाइन छ होइन एजुकेसन सिस्टम पनि त्यस्तै डिजाइन छ पहिला स्कुल पढ भन्छ अनि त्यसपछि जब गर भन्छ बिहे गर भन्छ छोरी पाउ भन्छ होइन त्यो सबै कुरा चाहिँ यो गर्नुपर्छ भन्छ अनि तर मान्छेले के भन्दैन भने होइन यु फिगर आउट हु यु आर होइन तेरो पर्सनालिटी के हो तेरो चाहिँ इन्ट्रेस्ट के हो and what kind of life you want to live होइन what kind of impact you want to leave on the world होइन what is the area you want to contribute भन्ने कुरा चाहिँ सोच गर आफ्नो लाइफलाई इन्जोय गर भन्ने मान्छे चाहिँ कम छन् होइन छँदै नभएको चाहिँ होइन तर त्यही भएर आई थिङ्क you should have clarity. That is the bare minimum of getting started. Okay, so let's conclude on that then. Okay, so thank you to Nibesh for coming and joining at the Weekend Perspective Studio. I know we hope you will do a great deal of business moving ahead, and wish you all the best for your business, and see you around. Thank you. Yeah, see you again. Thank you. Good night.